ओके सो गभर्नर को बेसिक रिभिजन गरौँ यदि डिटेलमा बुझेको छैनौ भने पनि this will help you. So simplified form of governor जसलाई हामी चाहिँ वाट गभर्नर पनि भन्छौँ यसको रिलेसनशिप भनेको n square when it's in rpm 895 divided by h. This is our relation. हैन 895 भन्ने टर्म चाहिँ हामीले फ्रिक्वेन्टली युज गर्छौँ अथवा रिपिट गर्छौँ भन्ने कुरो भएको थियो त्यस्तै इफ वी जम्प इन्टु अनदर टाइप अफ गभर्नर जसलाई चाहिँ तलपट्टि भारी बोकाइदिएको छ ठीक छ सो यसको रिलेसनशिपमा के आउँछ n स्क्वायर इज इक्वल्स टु m प्लस m डिभाइडेड बाई m टाइम्स 895 डिभाइडेड बाई h है थर्ड टाइप अफ गभर्नरको यदि हामीले कुरा गर्यौँ भने थर्ड टाइप अफ गभर्नर गोज सरी third type of governor goes very thing गर्ने बानी पर्यो like this अब यसमा n square is equals to यहाँदेखि यहाँसम्म यो अब अलिकति ज्योमेट्रिक कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ so let's do that construction let's name this b f m सायद यही नै राखेको थियो पहिले पनि नाम so this will result into mf by bf mf by bf के mf by bm शायद mf by bm होला है let me check the book this is Porter this is Proel f भनेको बीचसम्म तलको m f चाहिँ बीचको रहेछ नि त एउटै नोटेसन युज गरौँ है फेरि धेरैवटा नोटेसन युज गर्यो भने कन्फ्युजन होला b माथिकोलाई बीचकोलाई फल्क्रम पोइन्ट भनेर याद गरौँ f र तलपट्टि यो सेक्सनको मिड पोइन्ट m सो यसपछि आउँछ fm by bm है सो दिस विल बी मेटाइदिउँ यसलाई so this will be fm by bm multiplied with 895 divided by h अब कुनै कुनै गभर्नर हुन्छ जसमा चाहिँ कम्बिनेसन अफ बोथ हैन प्राय जसो हामीले भेट्ने सिनेरियो चाहिँ बोथ मिक्स्ड अप वाला हो जसमा प्रोएल गर्ने गरेको छ र पोर्टर पनि गरेको छ सो यसको लागि n स्क्वायर इज इक्वल्स टु fm by bm यो पोइन्ट b यो पोइन्ट f यो पोइन्ट vertically downward m multiplied with capital M plus small m divided by small m multiplied by 895 divided by h hey this is the relationship that we obtained actually cross check गरिहालौं fm bm m mg m plus m divide by 2 कहीं राख्ने चलन पनि छ अब अहिलेलाई divide by 2 राखिरहनु पर्दैन हैन so yeah this is it है यो बीचको मास चाहिँ क्यापिटल m outer mass it's always small m त्यसपछि हार्टनलको लागि गयो भने चाहिँ s भनेको s1 minus s2 divided by h हुन आउँछ र मेरो फर्मुला चाहिँ mg plus s1 is equals to mg plus s1 is equals to mgid okay mg plus s1 is equals to mg number so it goes by 2 by त्यतिखेरको height fc1 त्यतिखेरको times x1 minus mg times त्यतिखेरको a1 हैन यसरी डिफाइन भएको छ अब यो 1 को लागि 1 1 1 राखेर हुन्छ 2 को लागि
mg चाहिँ जस्ता हो त्यस्तै हुन्छ प्लस s2 हुन आउँछ इज इक्वल्स टु 2 डिवाइडेड बाई y2 fc2 टाइम्स x2 प्लस mg टाइम्स a2 हुन आउँछ हैन। सो यो दुईटा रिलेसनबाट सबै चिज नोन गरिसकेपछि हामी s1 र s2 निकाल्छौँ र त्यो s1 र s2 को भ्यालु लागेर चाहिँ यसमा राखेर विल सल्भ फर s। सो दिज आर दी केसेस है। यो केसेसमा हार्टनेल को केसलाई अलिकति तल लग्दैन के भन्दा यसको प्रब्लम पनि अलि अर्कै खालको आउँछ। स्प्रिङ कन्स्ट्यान्टहरु निकाल्ने हो भने यो स्पिड र हाइटको रेशियोको टर्ममा हुँदैन यसमा, त्यो कुनाले यसलाई हामी नेक्स्ट पेजमा सार्दिन्छौँ र यो फ्रन्ट पेजमा भएको फर्मुलालाई एकैचोटि याद गर्छौँ है त। सो के देखिन्छ भन्दाखेरि तिमीहरूलाई फर्स्ट क्लासमै यो नम्बर रटाउनुको कारण के भन्दाखेरि वी निड द्याट नम्बर 895 डिभाइडेड बाई h गर्नु परिगयो। दिस इज फर वाट गभर्नर हैन। जब मेरो पोर्टर गभर्नर हुन्छ, पोर्टर गभर्नरमा यो 895 भन्ने नम्बर बढेको जस्तो हुन्छ है। दिस नम्बर बढेको जस्तो हुन्छ किन भन्दाखेरि अभियसली क्यापिटल M प्लस M इज बिगर देन स्मल m हैन। सो यो इन्टिजर भनेको के हो, दिस इज बिगर देन 1 हैन र। यसलाई मैले यता लगाएर डिभाइड गरिदिएँ भने यो नम्बर इज बिगर देन 1। सो त्यो भन्नुको अर्थ चाहिँ मेरो स्पिडको रेन्जको कुरा गर्ने हो भने यो नम्बर बढ्नु भनेको के हो, रुट अन्डरमा भए पनि थोरै बढ्ला, धेरै मास बढ्दाखेरि स्पिड चाहिँ कमले बढ्ला, तर स्पिड यसले के गर्ने देखाउँछ, स्पिडलाई चाहिँ बढाउने जस्तो देखाउँछ है। when we come to fm by bm, fm भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, bm भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स। सो अलवेज के हुन आउँछ यसमा, fm इज स्मलर देन bm हैन। सो कस्तो देखियो भन्दाखेरि 895 बाई h त्यही भ्यालु नै हो, तर यो भ्यालुलाई के गर्छ यसले, घटाउने काम गर्छ है। सो दिस विल रिड्युस द रेन्ज। तर अब यो सधैँ नै यसरी चाहिँ एप्लिकेबल हुँदैन, यो चाहिँ तिमीलाई याद गर्नलाई मात्र भनिएको चिज हो। एक्चुअल हुन्छ कस्तो भन्छौ भने यो चाहिँ m सबै कन्स्ट्यान्ट हो, दे वोन्ट बी एनी चेन्ज। तर यहाँनेरि चाहिँ यो मेरो माथिको बब केसँग कनेक्टेड छ भन्ने चिजले असर गर्छ। यदि माथिको बब तलसँग कनेक्टेड छ भने त यो सबै एउटै ढिक्का भयो, b देखि f1 f देखि m यो सबै एउटै ढिक्का भइसकेपछि के हुन्छ, इट विल बिहेभ एज अ रिजिड स्ट्रक्चर हैन। एउटै ढिक्का भइसकेपछि यो जतिले बाहिर गयो यो त्यतिले नै माथि आउँछ, उस्तै रेसियोमा जान्छ, रेडियसको मात्र चेन्ज हुन्छ, ओमेगा सेम हुन्छ दुईटैको है। त्यो गर्दाखेरि चाहिँ अब यो चाहिँ कन्स्ट्यान्टै भयो भनौँ। तर यदि मेरो बब चाहिँ तलपट्टिकोसँग होइन कि माथिपट्टिसँग अथवा अरू इन्डिपेन्डेन्टली नै होस् अथवा अपरसँग होस् त्यसरी कनेक्टेड छ भने नाउ देयर विल बी डिफरेन्स हैन। त्यो कन्डिसनमा के हुन आउँछ, मेरो बिहेभियर अफ एफएम बाई बिएम चाहिँ कन्स्ट्यान्ट नहुन पनि सक्छ। त्यो कन्स्ट्यान्ट नभएको बेलामा के हुन्छ, स्पिडको रेन्ज अनुसारले मेरो यो रेसियो त फरक पर्न आउने भयो नि हैन। यो सिंगल भ्यूलाई चाहिँ अलिकति जुम गरेको जस्तो, रिजोल्युसन बढाएको जस्तो चाहिँ त्यसपछि इफेक्ट देखिन्छ। ती केसेसहरू चाहिँ अलिअलि न्युमेरिकल गर्न थालिसकेपछि याद गरौँला। सो बेसिकल्ली यति भइसकेपछि 895 बाई h भन्ने नम्बर याद भएको कन्डिसनमा पोर्टरको केसमा m प्लस m माथि राख्ने कि तल राख्ने, स्टुडेन्ट्सहरू कन्फ्युज हुने चिज यो भएको हुनाले यसलाई सिम्पली के गर्ने, पोर्टरले चाहिँ 895 लाई बढाउन खोज्छ त्यसरी। अब वाट एभर फ्लोट्स यो बोट तिमीहरूलाई जसरी याद हुन्छ त्यसरी याद गर, तर मैले याद गर्ने चिज चाहिँ पोर्टरमा चाहिँ बढ्छ, प्रोएलमा घट्छ। सो त्यति प्रोएल लेस अब जसरी याद गर्छौ, इट्स टोटली अप टु यु। So that's how we can justify this है। So let's start with today's numerical। अब आजको न्युमेरिकल चाहिँ we'll be jumping between these two है। तिमीहरूलाई स्लाइडमै लेख्ने ठाउँ छ भने म स्लाइडमै लेखेर पनि गरौँला, भएन भने यता जर्नलमा पनि लेख्छौँ। तिमीहरूसँग अगाडि क्याल्कुलेटर हुनु पर्यो। अब छन चाहिँ छ, यो सल्भड एक्जाम्पलबाट चाहिँ प्रिपेयर गरेको स्लाइड भएको हुनाले इट वोन्ट ह्याभ मच त्यो क्याल्कुलेटर युज गर्नुपर्ने पोजिसनहरू धेरै छैन। अब सबै त्यहीँ स्क्रिनमा देखिहाल्छ, म फुर्सदले गर्छु अथवा पछि पढ्छु भन्छौ भने कङ्ग्रेचुलेसन्स, त्यसमा मलाई अरू के भन्नु छैन है। सो लेट्स स्टार्ट विथ टुडेज क्लास। सो अ पोर्टर गभर्नर हैज इक्वल आर्म्स, okay, each 250 mm long
and pivoted on the axis of rotation. भन्नुको अर्थ offset के पनि रहन्छ. क्वेशन बुझ्न पर्यो है. यहाँनेरि अलिकति डिफरेन्स दिएको भएदेखि चाहिँ यो यसले pivoted on axis of rotation भन्दैन पाउँदैन थियो. अहिलेलाई यो यहीँसम्म गएको छ. If this is the axis, this is where this is connected. Each ball of mass 5 kg, so 5 kg. Mass on central load sleeve is 25 kg. So यहाँ बिचको mass is 25 kg. The radius of rotation of ball is 150 when a governor begins to lift. भन्नुको अर्थ lowest position. Lowest हुँदाखेरि यहाँदेखि यहाँसम्मको distance चाहिँ कति रहेछ? 150 रहेछ. And 200 mm when the governor is at maximum speed. So अर्को पनि एउटा diagram बनाऊ. It will be easier for us to work. So ल यो चाहिँ वेट बढेको बेलामा हैन यहाँ 25 छ यहाँ 5 छ तर अहिले रेडियस कति छ रेडियस इज 200 mm भन्नुको अर्थ 5 सेन्टिमिटरले यो बाहिर गइसक्यो है when the governor is at maximum speed this is highest यो lowest यसमा least speed यसमा high speed ठीक छ so find the maximum and minimum speed यानी कि n1 यसको लागि मैले माने भने n1 कति हुन्छ निकाल्नु पर्यो n2 मैले यसको लागि माने भने n2 कति हुन्छ निकाल्नु पर्यो ठीक छ so n1 र n2 निकाल्नको लागि हामीसँग फर्मुला के छ भन्दाखेरि m plus small m divided by small m multiplied with 895 divided by h यति हो मैले वाट गभर्नरको बाट थालिन है किनभने यति गरिसकेपछि यही भ्यालु नै हराउने त हो वाट गभर्नरमा अरु के नै डिफरेन्स छ हैन क्यापिटल एम भन्ने चीज हराउने हो त्यो कुनाले वाट गभर्नरको हामी हिसाब गरिरहेको छैनौं है विल डाइरेक्टली स्टार्ट फ्रम पोर्टर र प्रोएलमा हामी बढी फोकस गर्छौं त्यसपछि हार्टनल हार्टुङ तिर हामी अलि कम नै फोकस गर्छौं है सो दिस इज h1 गर्नु पर्यो हाइट 1 को लागि अनि n2 निकाल्नको लागि क्यापिटल m प्लस स्मल m डिवाइडेड बाइ स्मल m टाइम्स 895 बाइ h1 यो स्क्वायर स्क्वायर छ भनेपछि यसलाई हटाइदिउँ यसलाई रुट अन्डरमा हाल्दिउँ के फरक पर्छ र हैन सो मलाई चाहियो के भन्दाखेरि यो भ्यालु थाहा छ यो भ्यालु थाहा छ यो भ्यालु थाहा छ आई एम इन्ट्रेस्टेड इन h1 एन्ड h2 है सो कहिले काहीँ चाहिँ कस्तो फिल हुन्छ मलाई पनि भने गभर्नरहरुको हिसाब गर्दाखेरि ग्राफिकल मेथड युज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ के It's really easier to do with graphical method. Radius of rotation हाल्दिने ठीक छ त्यसमा सेन्ट्रल एक्सिस हाल्दियो अनि मेरो कम्पास लियो हैन कम्पास लिएपछि के गर्यो यसमा त 250 भनेको छ दिस इज द लेन्थ 250 यो लेन्थ 250 सो 150 मा बसेर कम्पासमा 250 लिएर दुईतिर काट्दियो मेरो डायग्राम तयार भयो यो डायग्राम तयार भइसकेपछि यसमा मलाई हाइट निकाल्नलाई के प्रब्लम भयो हैन ग्राफिकली गर्ने भने एकदम सजिलो गरी हुन्छ अब अर्को केसमा हेरौं यतापट्टि 250 200 को डिस्टेन्स राख्ने 250 को आर्कले दुईतिर काट्ने यो भन्दा के होला पक्कै पनि यो अलिकति सानोमा काटिएला सो h1 यहाँबाट निक्ल्यो h2 यहाँबाट निक्ल्यो अलि सजिलो हुन्थ्यो है तर मलाई निकाल्नु पर्ने के हो भन्ने थाहा भइसकेपछि नाउ आई क्यान सिम्पली इम्प्लोय यहाँनेरि भएको यो डिस्टेन्स मलाई दिएको छ अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएको छ भनेपछि हाइट निकाल्न मलाई अहिले पनि त्यति गाह्रो त छैन र सिम्पली के गरेर आउँछ भन्दाखेरि वी क्यान युज पाइथागोरस थ्योरम सो h1 र h2 पाइथागोरस थ्योरमबाट निकाल्ने त्यो भ्यालुलाई राखेर n1 र n2 को स्पिड निकाल्ने ल गर These are given है डायग्राम चाहिँ यसरी बन्यो हैन सो 150 250 250 200 250 250
सो सिम्पली h1 भनेको के हो 250 को स्क्वायर माइनस 150 को स्क्वायर रुट अन्डर h2 भनेको के हो 250 को स्क्वायर माइनस 200 को स्क्वायर रुट अन्डर है एंगल निकालिरहनु परेन अब कहीं कहीं एंगल निकालेर साइन को रिलेसनबाट एंगल निकाल्ने अनि cos को रिलेसन अथवा tan को रिलेसनले चाहिँ भ्यालु निकाल्ने पनि गरिन्छ है अहिले त्यता जानु परेन सो दिस गिभ्स राइज टु n1 मिनिमम स्पिड हुँदाखेरि h भनेको यो छ सिम्पली त्यसको भ्यालुलाई यहाँ लगेर राख्दियो एउटा सो यसबाट हामीले n1 को भ्यालु निकाल्यो 133.8 rpm है n2 को भ्यालु निक्लियो 154.5 rpm र यो दुईटा रेशियोलाई हामी के गर्न सक्छौं वी क्यान सिम्पली इम्प्लोय एज 1 एउटाबाट अर्को घटाउने हैन सो त्यसले चाहिँ मलाई के दिन्छ इट गिव्स मी माई रेन्ज अफ स्पिड रेन्ज चाहिँ n2 minus n1 गरेर 20.7 rpm ठीक छ सिम्पल ज्योमेट्री बाइ केही पनि छैन है गभर्नरको सबै हिसाबमा सिम्पल यदि तिमीले डायग्राम बनाउन सक्यौ भने त्यसपछिको काम केही पनि छैन डायग्राम इज यदि डायग्राममा तिमीहरू गयो भने गयौ डायग्राममा यदि झुकिएनौ भने इट वोन्ट बी एन इश्यू ठीक छ so let's proceed है अब तिमीहरूले गर्नुपर्ने चिज आयो यो विदाउट फ्रिक्सन को केसमा थियो अब यसमै मैले फ्रिक्सन पनि एड गराइदिएँ सो व्हाट इफ वी एडेड फ्रिक्सन टु द स्लीव इफ द फ्रिक्सन एट द स्लीव इज इक्विभ्यालेन्ट टु 20 न्यूटन हैन मेरो mg त के हुन्छ मासतिर गए पनि क्यापिटल m नै भनौं अहिलेलाई स्लीवमा लाग्ने मेरो यो गभर्नर मासतिर गयो भने पनि इट विल बी एफेक्टिङ डाउनवर्ड तलतिर गयो भने पनि इट विल बी एफेक्टिङ डाउनवर्ड हैन यसको डाइरेक्सन जहिले पनि तलतिर लागिरहेको हुन्छ अब फ्रिक्सनको चीज के भयो यदि मेरो स्लिप चाहिँ मासतिर गइरहेको छ भने इफ इट्स मुभिङ फरवर्ड अपवर्ड हैन माथि गइरहेको छ भने त्यो कन्डिसनमा मेरो स्लिपको अथवा mg को अपोजिटमा लाग्छ त्यो कारणले mg माइनस 20 न्यूटन हुनु पर्यो है यदि मेरो स्लिप तलतिर गइरहेको छ भने mg तलतिर लाग्छ फ्रिक्सन चाहिँ कता लाग्छ भन्दाखेरि मासतिर लाग्छ सो त्यो कन्डिसनमा प्लस 20 न्यूटन हुनु पर्यो है सो स्पीड रेंज when friction and slip is equivalent to 20 newton that is f is equals to 20 newton so अबको रिलेसनशिप के हुन आउँछ सो आई क्यान नो लंगर mg भन्ने ठाउँ थियो नि यहाँनेरि हैन यहाँ mg थियो तलपट्टि पनि mg थियो यो चीज थिएन दिस वाज 0 अनि g कमन लिएर क्यान्सल आउट गरेर हामीले चाहिँ m plus m divided by m भन्ने फर्मुला लेखेको हो नि अब एउटा चीज के भयो स्लिप को सेन्ट्रल पोजिसनमै एउटा एडिशनल फोर्स आयो which will be in support of mg which will be in line with mg कै डाइरेक्सनमा जान्छ जतिखेर मेरो उ चाहिँ मासतिर गइरहेको हुन्छ मेरो स्लिप चाहिँ र जुन चीज चाहिँ अपोजिटमा जान्छ जतिखेर मेरो mg चाहिँ के हुन्छ mg को डाइरेक्सन चाहिँ चेन्ज हुँदैन त्यही भएर म mg सँग चाहिँ f लाई राख्छु के mg डाउनवर्ड छ यो f चाहिँ मासतिर छ भनेपछि यो कतिखेरको आएको स्पिड हो when my slave is moving downward है यो कतिखेर आएको स्पिड हो भन्दाखेरि when my slave is moving upward है ठीक छ सो f लाई पनि अब इन्कर्पोरेट गरेर लेट्स एड फ्रिक्सन एन्ड डिटरमाइन दिस स्पिड ल यसबाट चाहिँ दुईटा अहिलेकोमा रेन्ज निकाल्दिसकेको छु है अहिलेकोमा चाहिँ मैले मेहनत गरेँ मैले मेहनत त के भन्नु मैले इन्कर्पोरेट गरेको अहिलेको रेन्ज आएको छ 20 rpm है 20.7 rpm आएको छ अब
कति आउँछ निकाल एभ्रिथिङ रिमेन्स सेम है भ्यालु यदि तिमीहरूलाई चाहिन्छ भने यो उसको डायग्रामको हिसाबले दिस वाज 250 दिस वाज 250 मिनिममको केसमा 150 वर्सेस 250 250 हाईएस्टको रेन्जमा 200 यहाँ बाहिर रहेको मास 5 केजी भित्र रहेको मास एक्चुअली 30 केजी हो तर हामीले 30 केजी डिभाइड बाई 2 युज गर्ने भएको हुनाले इक्विभ्यालेन्ट टु 15 केजी है ल ल अब यहाँबाट मिनिमम र म्याक्सिमम स्पिड निकाल सो द्याट विल हेल्प म चाहिँ एउटा अपडेट गर्नुपर्ने काम रहेछ त्यो अपडेट गर्छु है लोवरको केसमा मात्र भयो यसको केसमा डाउनवर्ड हैन शिप मुभ्स अपवर्ड x downward रेसमा हुने चाहिँ म्याक्सिमम ल let's make this appear in number 2 यसलाई 2 नम्बरमा एपियर गरौँ यो 3 मा गरौँ यसलाई 4 मा गरौँ हैन सो यसलाई 4 मा गरौँ that will be 5 ल much better ल कति आयो रेन्ज मलाई सिम्पली घटाएर यसबाट आएको n1 यसबाट आएको n2 को डिफरेन्स घटाएर दिए पुग्छ है च्याटमा लेखिदिनु रेन्ज इज इक्वल्स टु 35.0 च्याटमा टाइप गरिदेऊ न मलाई उ गर्न रेकर्डिङको लागि सजिलो हुन्छ रेन्ज इक्वल्स टु 35 लेट मी चेक कति भनेको थियो इट्स नट हियर येट okay finally some message 35.4 35.4 अब
Now we are having conflict, eh? Anisha 37th, Raghav 37. अब झगडा पर्न थाल्यो है तिमीहरुको. ओके ल मलाई अब तिमीहरुले गरिसकेका छौ भन्ने चीज भयो. सो मलाई भ्यालुज दिन थाला त. सो m को भ्यालु राख्नु पर्यो 5. ओके एकैछिन आई नीड टु टेक दिस. हेलो ओके सरी अबाउट दैट. अलि लङ डिरेक्सन नै म. ओके सो
त्यो डिफरेन्स चाहिँ निकालेर ल्याए क्या 195 र 158 भन्ने कुरा गरे है सो अकॉर्डिंग टू यू गाइस दिस शुड बी 190 कति पठाएको थियो 190 180 158 र 195 भन्ने चिज गर्यो जस तिमीहरूले यसमा कन्फ्युजिङ गर्ने चिज के छ भन्दाखेरि यहाँ चाहिँ किन माइनस गरिएको यहाँ चाहिँ किन प्लस गरिएको भन्ने चिज हो कि अब व्हेन वी हेभ एक्सन अफ फ्रिक्सनको जब हामी एक्टिभिटिजको कन्सिडरेसन गर्ने भन्छौँ है फ्रिक्सनको कन्सिडरेसन गर्ने भनिसकेपछि एउटै स्पिडमा इट क्यान ह्याभ डिफ्रेन्ट भ्यालु अफ फोर्स है जस्तो यदि मेरो एउटालाई एक्जाम्पल लिउँ अब N1 र N2 चाहिँ एक्सट्रिम केसेस भयो बिचतिरको एउटा भ्यालु छ ठिक छ बिचतिरको एउटा रेन्ज छ अब यो रेन्जमा आइपुग्नको लागि लेट्स कल दिस मिन भ्यालु नै भनौँ अहिलेलाई n भनौँ हैन एभरेज N1 + N2 डिभाइड बाइ 2 को एभरेज छ यो माथिबाट आइरहेको हो भने mg चाहिँ इन एगेन्स्ट mg को एगेन्स्टमा लागिरहेको हुन्छ लोअर गर्ने फोर्स कम्प्लिटली लाग्न सकिरहेको हुँदैन तर त्यही n रेन्जमा यदि यो तलबाट गइरहेको हो भने चाहिँ it will have different effect so value त्यही हो स्पिड इक्विलिब्रियम गरेको कन्डिसनमा चाहिँ it will be same है इक्विलिब्रियम कन्डिसनमा एकछिन टाइम लागिसकेपछि it will come in a range तर यदि तलबाट गइरहेको छ र माथिबाट गइरहेको छ भने it will have different effect किन भन्दाखेरि माथिबाट गइरहेको बेलामा mg ले तल खसाउन खोज्छ फ्रिक्सनले mg लाई खस्न दिदैन हैन भनेपछि इफेक्टिभली के देखिन्छ भन्दाखेरि थोरै लोड चाहिँ राखेको जस्तो देखियो नि त्यहाँ त हैन राखेको चाहिँ 25 किलो नै तर तल झर्ने बेलामा चाहिँ फ्रिक्सनले 5 किलो चाहिँ लाई चाहिँ अलिकति अड्काको जस्तो गर्दै वी नो इक्विलिब्रियमको ड्रिल हैन सो त्यो रिजनले गर्दाखेरि एउटै स्पिडमा मल्टिपल भ्यालु आउन सक्छ यही तलपट्टिको स्पिड नै यदि माथिपट्टिबाट झर्दै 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 आएको वाला कन्डिसन थियो भने माइनस हुन्थ्यो तर यदि बढ्दै यो रेन्जतिर पुग्न खोजेको हो भने चाहिँ यहाँनिर के हुनुपर्छ प्लस हुनुपर्छ हैन सो दुईटै जेनरली फर्मुला लेख्दा हामी प्लस माइनस भनेर लेख्छौँ है तिमीहरूलाई यदि लास्ट क्लासतिरको याद छ भने हामीले प्लस माइनस गर्ने गरेका थियौँ अब यो कन्डिसनमा चाहिँ के भयो त हेर त हामीलाई निकाल्नु छ एक्सट्रिम पोजिसनको सबैभन्दा तलको र सबैभन्दा माथिल्लो पोजिसन है अब यो भन्दा तल त अरु कुनै पोजिसनै छैन भनेपछि यो तलपट्टिबाट आउन सक्छ त द्याट्स नट पोसिबल र हामीलाई अर्को टार्गेट के हो वी आर ट्राइङ टु फाइन्ड द मिनिमम स्पिड भनेको यो कन्स्ट्यान्ट हो यो h1 चाहिँ अब त्यतिखेरको पोजिसनको लागि हामी निकाल्न खोज्दै छौं दिस इज प्लस कन्स्ट्यान्ट यो पनि कन्स्ट्यान्ट यो कन्स्ट्यान्टलाई रिड्युस गर्ने चीज भनेको यही मात्र त हो नि हैन सो मिनिमम निक्लिन्छ स्पिड कतिखेर जतिखेर यहाँको भ्यालु चाहिँ पोजिटिभ हुन आउँछ अथवा यो घट्न थाल्छ यो घटेको बेलामा चाहिँ नेगेटिभ हुन्छ अथवा मिनिमम हुन्छ हैन म्याक्सिमम स्पिड निकाल्नको लागि माथिको टर्म के हुनु पर्यो ठुलो हुनु पर्यो भन्नुको अर्थ यो टर्म पोजिटिभ भएर एड हुनु पर्यो है त्यो रिजनले गर्दाखेरि पनि अहिलेको केसमा फर्मुलाको हिसाबले चाहिँ माइनस प्लस नै लेख्ने चलन छ है भ्यालु अहिले थाहा हुँदैन त्यो स्पिडमा जाँदाखेरि कुन बाटोबाट गए भन्ने बाटोबाट थाहा हुन्छ ठीक छ सो अहिलेलाई हामीलाई पाथ डाइरेक्टली गिभन छैन तर इन्डाइरेक्टली के छ हामीलाई मिनिमम निकाल्नु छ मिनिमम निकाल्ने भनेको त माथिबाट त्यो भन्दा तलको पोजिसन त छैन तलबाट आउने भन्ने चीज त हुनै सकेन भनेपछि यो त के हुनु पर्यो यसमा फ्रिक्सनको एक्सन चाहिँ अप्पर रेन्जबाटै लागेको भन्ने देखियो सो माइनस राख्यो र मिनिमम स्पिड मेरो गभर्नरले रिड गर्न सक्ने मिनिमम स्पिड पनि यही हो किन भन्दाखेरि यसमा प्लस गर्यो भने त स्पिड बढिहाल्यो नि हैन सबैभन्दा सानो स्पिडको लागि यो भ्यालु सबैभन्दा सानो कतिखेर हुन्छ जतिखेर मैले यहाँ माइनस भन्ने टर्म युज गर्न पाउँछु त्यो रिजनले यहाँ माइनस भएको छ है मैले तिमीहरूलाई बुझाउनु पर्ने जुन इलाबोरेट द डिफरेन्स इन एडिसन अफ फ्रिक्सन मैले भन्नुपर्ने चिज चाहिँ यो दुईटा हो है अब भ्यालु निकालेकोमा यदि म्याथमेटिकल इरर्सहरु छ भने त्यो तिमीहरूले गभर्न गर तर लोड फ्रिक्सन भनिसकेपछि प्लस माइनस हुन्छ मासको मुभमेन्ट हेरेर त्यो इन्स्ट्यान्टमा तलतिर लाग्छ कि मासतिर लाग्छ भनेर फ्रिक्सनलाई डिफाइन गरिन्छ ठीक छ त्यो दुईटा पोइन्ट क्लियर आउट हो र थर्ड पोइन्ट भनेको के हुन्छ भन्दा अहिले मिनिमम निकाल्ने केसमा घट्न पर्ने भएको हुनाले माइनस राखियो म्याक्सिमम निकाल्नु पर्ने केसमा बढाउनु पर्ने भएको हुनाले प्लस राखियो है यसरी चाहिँ हामीले दुईटा रिलेसन फर्मुलेट गर्छौं फर सेम h1 हैन फर सेम h1 यही h1 को लागि यो भ्यालु प्लस र माइनस गर्नले दुई थरी स्पेस स्पिड दिन्छ नि त हैन
सेम पोजिसन h1 भनेको त पोजिसन हो नि त सो सेम पोजिसनमा दुईटा स्पिडबाट यो बस्न सक्छ बेस्ड अन इट्स डिरेक्सन तर म्याक्सिमम स्पिड के हो भने त प्लसै लिएर गर्नु पर्यो योभन्दा ठुलो त हुनेवाला छैन नि किनभने h2 त म्याक्सिमम हाइट हो योभन्दा ठुलो हाइट आउनेवाला छैन बाँकी सबै कन्सटेन्ट छ यो जोडिनु नै के हो यसले रिड गर्न सक्ने म्याक्सिमम स्पिडको भ्यालु हो र यो घट्नु नै के हो यसले रिड गर्न सक्ने मिनिमम स्पिडको भ्यालु हो किनभने यो सबैभन्दा मिनिमममा गइसक्यो अरू सबै कन्सटेन्ट छन् सो द्याट्स वाट डिफर है इलाबोरेट द डिफरेन्स भनेको चिज चाहिँ यति नै हो क्लियर छ होला है सो लेट्स प्रोसिड विथ अनदर टाइप अफ पोर्टर गभर्नर अप्पर एन्ड लोवर आर्म अब चाहिँ डिफ्रेन्ट लेन्थको दिदियो भन्नुको अर्थ योभन्दा अगाडिसम्म हामीले निकाल्न त निकालेन तर अल्फा र बिटालाई हामीले सेम मानिरहेका थियौँ बिकज इट्स अलवेज एन आइसोसेलेस ट्रायंगल अब चाहिँ के भयो यो 4 आर्म्स भन्ने पनि चलन छ है कहिले काहीँ अब 4 आर्म्स आर 200 एन्ड 250 भन्यो भने के बुझ्नु पर्यो यतापट्टिको एउटा यतापट्टिको एउटा यतापट्टिको एउटा यतापट्टिको एउटा यो कतिवटा हो 4वटा भयो माथिको सिमेट्रिक तलको सिमेट्रिक लिँदाखेरि यो 200 अप्पर यो 250 लोअर है पिभोटेड एन्ड सेन्ट्रल एक्सिस अफ रोटेसन यहाँ पनि के छ अफसेट दिएको छैन भन्ने कुरो चाहिँ यसले बतायो द मास अफ सेन्ट्रल लोड इज 15 kg यहाँ बस्ने मास इज क्यापिटल एम इज 15 kg यो बोथ डिजाइन गर्दाखेरि एउटामा जाँदाखेरि के हुनुपर्छ 15/2 जानुपर्ने होला हैन mass of each ball is 2 kg okay friction of the slip together with the resistance of operating gear is equal to the load of 25 newton at slip so friction कति दिएको छ यसमा 25 न्यूटन भनेर दिएको छ हजुर सरी टु इन्टरप्ट सर त्यो अघिको क्वेशनमा त्यो के रे म्याक्सिमम हाइटमा चाहिँ मिनिमम स्पिड हुन्छ भन्नु भएको हो म्याक्सिमम हाइटमा मिनिमम स्पिड हुन्छ भनेको होइन म्याक्सिमम हाइटमा मिनिमम स्पिड त्यो त कसरी भयो र यहाँ भन्न खोजेको चिज के हो भन्दाखेरि एउटै हाइटको लागि यो कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट यहाँ प्लस र माइनस छ के सो एउटै हाइटको लागि दिस क्यान ह्याभ टु डिफरेन्ट भ्यालुज हैन फेरि एक्सक्युज मी यहाँ बुकमा त फेरि के h1 को ठाउँमा 200 mm राखेको छ अनि के यो h2 को भ्यालुमा चाहिँ 1500 mm फेरि 150 mm राखेको छ त h1 र h2 कहाँबाट नापेको छ केटा तलबाट कि माथिबाट अहिले हामी युज गरिरा पनि त्यही त हो नि तिम्रो h1 भनेको चाहिँ यहाँ तलपट्टिबाट नाप्यो भने दिस इज h1 एन्ड h2 दैट यु आर युजिङ है ठीक छ लिफ्ट भएर त यो घटेको हो नि हैन र h2 को भ्यालु सानो हुनु भनेको h1 माइनस h2 ले चाहिँ लिफ्ट हुनु हैन र तिमीले हाम्रो फर्स्ट क्लासतिर या त छुटायो या त बिर्स्यौ त्यतिखेरै हाइट नाप्दाखेरि माथिबाट नापिसकेपछि चाहिँ उल्टो देखिन्छ 1 - h मैले एक्सेल सिटमा इन्ट्री गर्दाखेरि पनि टोटल हाइट एउटा 2.5 भन्ने एज्युम गरेर यहाँ आएको भ्यालुजहरुलाई 2.5 बाट घटाएर चाहिँ बढिरहेको छ भन्ने चीजले भनेको थिए है ठीक छ h ठुलो हुनु भनेको h को भ्यालु सानो हुनु भनेको के हो भन्छौ भने माथिबाट नाप्दाखेरि थोरै भएको हो भन्नुको अर्थ तलबाट नाप्दाखेरि त्यो त बढेको त हो नि है Okay, sir. Thank you. So let's proceed with this one. If the limiting inclination of upper arm to the vertical are 30 and 40, है ठीक छ भन्नुको अर्थ के यो 30 डिग्री भन्दा तल पनि आउन सक्दैन रे र 40 डिग्री भन्दा माथि पनि जान सक्दैन रे है अब यही नै क्वेशन्स यही पोर्सन भनेको ट्रिकी हो के अब भर्टिकल्ली अप म्याक्सिमम भएको केसमा एंगल के हुन्छ हेर त एंगल चाहिँ धेरै ठुलो हुन आउँछ हैन यो भनेको चाहिँ अप्पर पोजिसनमा यो एंगल चाहिँ म्याक्सिमम हुनु पर्यो किन भन्दाखेरि अप्पर पोजिसनमा एंगल म्याक्सिमम भइसकेपछि के भयो यो बल चाहिँ सबैभन्दा बढी राइज भएको भयो नि हैन अनि यहाँनिर जाँदाखेरि यो चाहिँ के भयो मासतिर आएको भयो अब लोअर भएको केसमा के हुन्छ इट विल बिहेभ समथिङ लाइक दिस हैन यो एंगल चाहिँ के हुन्छ यो रङ ठ लेख्यो है ठुलो यो चाहिँ सानो
सानो भएको केसमा के भयो हेर त दिस इज लोअर पोजिसन ठुलो भएको केसमा दिस इज अप्पर पोजिसन सो 40 डिग्री भन्ने क्लुले के दिइरहेको छ अप्पर हुँदाखेरि के हुन्छ भन्ने चिज भनिरहेको छ 30 डिग्री भन्ने क्लुले के गरिरहेको छ लोअर हुँदाखेरि के हुन्छ भनिरहेको छ के सो फ्रिक्सनलाई एकाउन्टमा लिएर रेन्ज अफ स्पिड निकाल्ने भनिसकेपछि अहिलेको क्वेसन र यो क्वेसनमा के डिफरेन्स भयो भन त जस्तो यसमा दिएको क्वेसनमा यो एङ्गलको भ्यालु दिएको थिएन हैन यो एङ्गलको भ्यालु दिएको थिएन हामीले पाइथागोरस थ्योरम लगाएर हाइट निकाल्यौं अथवा एङ्गलपट्टिबाट पनि निकाल्न सकिन्थ्यो अहिले के दिएको छ अहिले यही क्वेसन नै बनाएको जस्तो भयो देयर इज नो डिफरेन्स अहिले के दिएको छ भन्दाखेरि यसको भ्यालु दिएको छ कति 40 यसको भ्यालु दिएको छ 30 यो लेन्थ दिएको छ 200 यो लेन्थ सेम नै हो 200 सो 200 हुँदाखेरि 40 डिग्री हुँदाखेरि यो कति हुन आउँछ वी क्यान इभ्यालुएट 200 हुँदाखेरि 30 डिग्री हुँदाखेरि यो भर्टिकल डिस्टेन्स कति हुन आउँछ वी क्यान इभ्यालुएट त्यो भनेको के हो अघिल्लो पालिको R1 र R2 निकालेको जस्तो हैन र रेडियसको हिसाबले अथवा आई क्यान डाइरेक्टली जम्प इन्टु हाइट है यो चिजमा म जान सक्छु यो 200 छ यो 40 डिग्री छ यसको भ्यालु कति हुन्छ निकाल्छु यो 200 छ यो 30 डिग्री छ यसको भ्यालु कति छ निकाल्छु हैन त्यो दुईटाबाट मैले के पाउँछु आई विल गेट H1 एन्ड H2 ठीक छ त्यसपछि मसँग भएको रिलेसन भनेको के हो म्याक्सिमम भएको अप्पर पोजिसनको लागि n2 भनौं अप्पर को लागि स्क्वायर इज इक्वल्स टु mg प्लस क्यापिटल mg यो त अप्पर को लागि हो भनेपछि के हुनु पर्यो यहाँनेरि प्लस f हुनु पर्यो यानी कि 25 न्यूटन यहाँ जोडिनु पर्यो डिवाइडेड बाइ स्मल mg मल्टिप्लाइड विथ 895 डिवाइडेड बाइ h सो मलाई चाहिने अब क्याल्कुलेट गरेर निकाल्नु पर्यो h ज्योमेट्रिक कन्स्ट्रक्सन गर्ने हो सिम्पल त्यो ज्योमेट्रिक कन्स्ट्रक्सनबाट व्हाट आई क्यान गेट इज द भ्यालु है सो प्लस गरेर मैले n2 निकाल्न सक्छु n1 को केसमा के गर्छु n1 स्क्वायर इज इक्वल्स टु स्मल mg प्लस mg माइनस f डिवाइडेड बाइ mg टाइम्स 895 डिवाइडेड बाइ h2 है अब एउटा चीज यसमा एक्स्ट्रा के पनि गरौँ भन्दाखेरि लेट्स आइडेन्टिफाई h है पहिले यतिसम्म हामी यही त्यो स्टेप चाहिँ यहाँ क्वेसनमै भएको बुकमै भएको सल्भ एक्जाम्पलकै हो भनेपछि स्टेप वाइज नै हामी यो दुईटा n1 र n2 सम्म निकालेको चाहिँ हेर्छौं त्यसमा इस्यु भएन त्यसपछि एडिसनल काम यसमा के गर्छौं भन्दा रेन्ज निकालिसकेपछि विल आइडेन्टिफाई h एज h1 प्लस h2 डिवाइडेड बाइ 2 र त्यो हाइट हुँदाखेरि यसको स्पिड कति कति हुन्छ भनेर विल फिगर आउट टु स्पिड्स है दुईटा स्पिड निक्लिन्छ एउटा चाहिँ हायर रेन्ज एउटा चाहिँ लोअर रेन्ज है त्यसको फिजिकल सिग्निफिकेन्स के हो हामी त्यसमा चाहिँ बढी फोकस गर्छौं है त सो प्रोसिडियर बुझ्यो हैन लेन्थ दिएको छ पहिले सुरुमा डायग्राम बनाउन सक्ने हुनु पर्यो के एकचोटी डायग्राम बनाउन सकिसके जस्तो मैले अघि पनि भनेको थिएँ यदि ग्राफिकल मेथडबाट यी प्रब्लमहरुलाई सल्भ गर्न खोज्ने हो सक्ने हो भने इट विल बी रियली इजी सजिलो हुन्छ ठ्याक्क भिजुअलाइज गर्न सजिलो हुन्छ नि त यहाँनिर यस्तो पोजिसनमा रहेछ यो पोजिसनमा रहेछ यतिको रेडियस छ भन्ने चिज हुन्छ क्याल्कुलेसनको पार्ट चाहिँ अर्को रह्यो बट यो हाइट रेडियसहरु निकाल्न चाहिँ एकदम इजी हुन्छ है सो लेट्स स्टार्ट गिवन डायग्राममा दुईटा पोजिसनमा डायग्राम बनाएको छ दिस इज लोअर 30 डिग्री भएको वाला दिस इज हायर हैन 40 डिग्री भएको वाला सो यो हिसाबले लोअर भएको बेलामा आई क्यान ह्याभ वान टाइप अफ रेडियस हायर भएको बेलामा आई क्यान ह्याभ अनदर टाइप अफ रेडियस सो आइदर म रेडियस निकालेर जान सक्छु अदरवाइज आई क्यान इनिशिएट विथ लेन्थ h1 र h2 नै निकालेर गर्न सक्छु ठीक छ त्यो सँगसँगै यसमा अर्को चीज के छ भन्दाखेरि अघि मैले भनेको प्रोसिडियर भ्यालिड के को लागि हुन्थ्यो यदि तलपट्टि पनि 200 नै दिएको भए है त्यो कन्डिसनमा सबै बराबर हुन्थ्यो अहिलेको फर्मुलाले काम गर्थ्यो अब अहिले के छ अब्लिक नदिए पनि माथि 200 छ तलपट्टि 250 छ माथि 200 छ तलपट्टि 250 छ भनेपछि यो अल्फा र यो बीटा एंगल त इक्वल हुनेवाला छैन भनेपछि जुन q थियो नि q इज इक्वल्स टु tan अल्फा बाइ tan बीटा भन्ने जुन टर्म थियो सो आई निड दैट q एउटा रेशियोमा चेन्ज हुने भएको हुनाले त्यो रेशियो पनि मैले निकाल्नु पर्छ भन्ने चीज हो
सो सबैभन्दा सुरुमा R1 निकाल्यो R1 इज BG जुन भनेको चाहिँ BP sin 30 डिग्री हुन आउँछ सो रेडियस निक्ल्यो R1 एकचोटी रेडियस निक्लिसकेपछि बीटा निक्लिनलाई सजिलो छ हैन tan beta 1 is equals to BG divided by BD सो त्यहाँबाट निक्लिन्छ मेरो tan beta 1 को भ्यालु ठीक छ सो अल्फा 1 को भ्यालु 30 डिग्री थाहा छ बीटा 1 को भ्यालु चाहिँ अब यहाँबाट सल्भ भएर निक्लिन्छ भने आई क्यान आइडेन्टिफाई द रेशियो दुईटैको रेशियोको हिसाबले कति हुन्छ भन्ने चीज म निकाल्न सक्छु हैन सो हाइट अफ गभर्नर h1 निक्ल्यो सो tan beta 1 भनेको यो भ्यालु आयो tan alpha 1 भनेको यो भ्यालु आयो q1 भनेको अल्फा बीटा 1 बाइ अल्फा 1 रहेछ है मैले अघि उल्टो भनेछु अल्फा बाइ बीटा हैन बीटा बाइ अल्फा रहेछ सो इट गिव्स मी द भ्यालु अफ दिस वन है सो अब मेरो फर्मुलामा के हुनु पर्यो नाउ आई निड द फर्मुला विथ q1 भएको वाला पहिले चाहिँ हामीले के गरेको थियौ अल्फा इज इक्वल्स टु बीटा गरेका थियौ त्यो कुराले धेरै चीजहरु क्यान्सल आउट भएर फर्मुला चाहिँ रिड्युस्ड भएको थियो टु सिम्प्लिफाइड फर्म नाउ दैट्स नट द केस है अब मैले युज गर्नुपर्ने फर्मुला के हो भन्दाखेरि mg by 2 यो गरेको के हो दिस इज एडिसन अफ फ्रिक्सन है फ्रिक्सन फोर्स यसमा के छ एउटा मात्र स्लिपले लाग्ने फ्रिक्सन फोर्स भनेको छैन है यो चाहिँ दुईटै अपरेटिङ गियर देखि सबैको चाहिँ नेट लोड यो भएको हुनाले मैले mg निकाल्दाखेरि दुईटैलाई क्याल्कुलेट गर्नु पर्यो यो 15 को आधी 7.5 मात्र हैन कि 25 को आधी पनि एड गर्नु पर्यो यानी कि 15 र 25 ले 40 हुन्छ यो दुईटै टर्म के भन्नु आउँछ इट विल बी रिड्युस इन्टु 50 है ल सो यसमा तलपट्टि mg नै छ अब यसलाई मल्टिप्लाई हुन्छ केले भन्दाखेरि 1 प्लस q1 ले है इफ वी रिमेम्बर करेक्टली एकचोटी थ्योरी अफ मेसिन को गभर्नर को 2 मा चाहिँ हार्टनल छ भने चाहिँ सायद 1 मा होला है 1 को यदि हामी फर्मुलामा गयौं भने त्यहाँ युज गर्न खोजेको फर्मुला चाहिँ ओके प्रोएलहरु 2 मा रहेछ ओके इफ वी रिमेम्बर त्यहाँ युज गर्न लागेको फर्मुला चाहिँ यो फर्मुला हो है यसमा के छ mg by 2 लाई चाहिँ केले मल्टिप्लाई गरेको छ 1 प्लस q ले मल्टिप्लाई गरेको छ हैन क्यान्सल आउट केही पनि हुन पाएन नि त सो mg भएको ठाउँमा माइनस f पनि आउनु पर्यो अनि 1 प्लस q को पनि मल्टिप्लिकेसन हुनु पर्यो है अनि r र r क्यान्सल आउट हुन्छ n स्क्वायर को टर्ममा जान्छ बट अगेन m by 2 को ठाउँमा मलाई के चाहियो आई निड 1 प्लस q है सो लेट्स जम्प इन्टु दैट हामी कहाँ थियौ यहाँ थियो है ठीक छ सो 1 प्लस q1 ले के गर्नु पर्यो यसलाई सिम्पली एड गरिसकेपछि वी विल गेट दिस भ्यालु यो चीज भयो सो दिस विल बी रिड्युस्ड इन्टु 183 rpm है सो यो चाहिँ के भयो भन्दाखेरि एउटा फर्स्ट केस जस्तो भयो सेकेन्ड केसमा जाँदाखेरि के हुन्छ नाउ आई निड टु आइडेन्टिफाई बीटा 2 सेम प्रोसिडियर r1 को सट्टामा r2 गर्ने bp इज अगेन इट्स 200 sin 430 को सट्टामा आउँछ 45 सरी 40 त्यसले मलाई दिन्छ नयाँ भ्यालु है h1 भनेको pg cos 40 दुईटैमा माइनस f एउटामा प्लस एउटा माइनस f म आउँदै छु मिनिमममा जहिले पनि माइनस म्याक्सिमममा जहिले पनि प्लस अघि बुझाएको त्यही त हो नि हैन र सर 30 मा माइनस हुनुपर्ने हैन त्यसो भए 30 मा माइनस त छ त हैन र फिगरमा आर फिगरमा प्लस छ नि हेर्नु न ओ फिगरमा मिस्टेक हो है फिगरमा मिस्टेक हो दिस शुड बी माइनस मिनिमम रेन्ज को लागि निकालेको हो नि हैन मिनिमम रेन्ज पख है
यसलाई ऊ अनुसारले नै हेरौँ या त यहाँ मिस्टेक भयो या त यहाँ मिस्टेक भयो त्यो त हामी कन्फर्म छौँ है दुईटा त मिल्दै मिलेन अब एकचोटि बुझौँ है H1 H2 ओके मिनिमम हाइट भनेको यो कहाँबाट आउन सक्छ माथिबाट मात्र आउन सक्छ मिनिमम हाइट माथिबाट मात्र आउँछ भने चाहिँ के हुन्छ फ्रिक्सन कता लाग्छ फ्रिक्सन माथिबाट झरिरहेको छ भने चाहिँ फ्रिक्सन मास्तिरपट्टि लाग्छ सो mg तलतिरपट्टि छ दिस इज माइनस दिस शुड बी प्लस है र अर्को पनि चिज के भयो मिनिमम निकाल्नु छ भने यो भ्यालु त घट्नुपर्छ सो माइनसै हुन्छ है फिगरमा मिस्टेक रहेछ त्यो हिसाबले एकचोटि सल्भ गरेर त आई सर्ट दिस आउट पछि फेरि अर्कोचोटिबाट प्रब्लम हुन्छ है त्यो हुनाले लेट मी सिम्पली स्वप दिस with this one है तिमीहरुलाई पछि अपलोड पनि यही गराइन्छ मटेरियल त्यसमा मिस्टेक भयो भने त मजा आएन नि हैन सो लेट्स स्वप दिस टु सो माइनस कुनमा हुनु पर्यो प्लस यसमा आउनु पर्यो ठीक छ माइनस चाहिँ केमा जानु पर्यो माइनस नीड्स टु गो इन दिस है तिनटैलाई ग्रुप गरेर राखिदिन्छु फिगर त मैले आफूले बनाएन बुकबाटै तानेको त्यसमा नि मिस्टेक रहेछ मैले ध्यानै दिएको थिएन है सो लेट्स कन्टिन्यू विथ दिस वन सो यसरी मेरो n1 को भ्यालु आयो सेम वे आई गट द भ्यालु अफ n2 है n2 मा चाहिँ के भएको छ प्लस भएको छ है न दिस वन इज करेक्ट सो मेरो रेन्ज दुईटैको हिसाबले अघि के थियो 130 183 थियो अहिले 222 छ अब यो क्याल्कुलेसनमा पनि यस्तै गरी मिस्टेक रहेछ भने त्यो चाहिँ तिमीहरु आइडेन्टिफाई गर है मैले चाहिँ त्यति डिटेलमा हेरेको छैन तर मैले डिस्कस गर्ने चीज भनेको चाहिँ के भन्दाखेरि अब यो क्वेशनमा अथवा यो बुकमा नभएको चीजमा चाहिँ अब बल्ल म डिस्कसनमा आउँछु दुईटा हाइट निकाल्यो हामीले है यसको h1 को भ्यालु कति आयो h2 को भ्यालु कति आयो र त दिस वाज 0.1532 र h1 को भ्यालु निकाल्ने भने नि 0.1732 है 16 र 17 15 भइसकेपछि एभरेज हाइट के हुन आउँछ अब नाउ मैले चाहेको एभरेज हाइट इज 0.1632 अब तिमीले के गर्नु पर्यो 0.1632 मा निकाल्नु पर्यो द भ्यालु अफ h भ्यालु अफ स्पिड n 0.1632 माथिबाट जाँदाखेरि तलबाट माथि जाँदाखेरि कति हुन आउँछ n 0.1632 तलबाट माथि आउँदाखेरि कति हुन आउँछ कतिको सिग्निफिकेन्ट रहेछ कतिको डिफरेन्स रहेछ यो फ्रिक्सन भ्यालुको भन्ने चीज हामी आइडेन्टिफाई गर्छौं है त ल अब त्यसको लागि लेट मी सिम्पली जम्प इन्टु मेरो जर्नल जुन अहिले पनि भनेको थिएँ विल बी जम्पिङ ब्याक एन्ड फोर्थ मेरो यसमा भएको क्याल्कुलेसनको पोर्सन अरु त चाहिदैन आई एम इन्ट्रेस्टेड इन दिस पोर्सन हैन यो पोर्सनमा म इन्ट्रेस्टेड छु सो मलाई यसको भ्यालु कति आउँछ भन्ने चाहिँ डिटरमाइन गरेर देऊ त यो भ्यालु let me take out my calculator okay so 33596 and the overall value multiply with 0.1732 goes to this divided by 895 okay म चाहिँ अलिकति सर्टकट युज गरिरहेको छु है सो यदि मैले mg plus f युज गरे भने प्लस गरे भने है अगाडिको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि इट इज 6.50 हुँदो रहेछ यसले मल्टिप्लाई कतिलाई गर्छ भन्दाखेरि 895 डिवाइडेड बाइ मेरो h भ्यालु कति छ 0.1632 लाई छ सो दिस गिव्स मी
multiplied with 895 divided by 0.1632 gives me 35654.5. यसको रूट अंडर निकालौं. So it's 188 RPM. है यो चाहिँ प्लस भएको केसमा. प्लस भएको केस भनेको के हो, mg तलतिर जाँदाखेरि फ्रिक्सन पनि तलतिर जाने. यदि कि यो कताबाट आइरहेको छ, माथिबाट 0.1632 पोजिसनमा आउँदा है यसको आरपीएम कति हुँदो रहेछ भन्दाखेरि त्यो हाइटमा हुँदाखेरि यसको आरपीएम हुँदो रहेछ 188 आरपीएम. अब यही चीज नै हामी के गरौँ भन्दाखेरि उसको लागि माइनस भएको केसको लागि भ्यालु निकालौं. मैले निकालेको कुनै मिस्टेक छ भने भन है. मलाई पनि त्यति यो 0.1 यो पनि के हो, अहिले मैले माइनसको लेखेको थिएँ कि प्लसको लेखेको थिएँ? प्लस 6 यो पनि 6.5 आयो त. 6.5014829005 यो दुईटै भ्यालु एकचोटी प्लस र माइनस दुईटै गरेर हेर्नु पर्यो है. यसमा हेरौँ त. अघि माइनसको लेखा छ, यो चाहिँ प्लसको डिफरेन्ट आउँछ. 236 ठिकै छ, त्यसलाई चेन्ज गरौँला है. 0.1532 यति डिभाइडेड बाइ त्यही त. सर तपाईँले यहाँ जनको भ्यालु चाहिँ बरु अघि लेख्नु भयो क्या? h1 को भ्यालु हैन, मैले उसको भ्यालु नै डिफरेन्ट लेखिछु. माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा माइनस गरिछु. 6.5 भनेको चाहिँ यो पछि आउने पखाइ त, मलाई सच्याइ हाल्न देऊ. त्यसपछि 6.5 चाहिँ तलको लागि हो है. 6.5 चाहिँ तलको लागि हो भनेपछि यो होल क्याल्कुलेसन केमा गयो? इट वेन्ट डाउनवर्ड है. अब माथिको लागि तलको लागि भनेको चाहिँ माइनस भएको केसमा है, mg माइनस f गर्दाखेरि चाहिँ अगाडिको टर्म, अगाडि भनेको यो टर्म है, यो टर्म चाहिँ कति आयो भन्दाखेरि 6.5 आयो. सो इट गेभ राइज टु 188 आरपीएम. माथिको लागि चाहिँ कति आएछ भन्दाखेरि अथवा प्लस राख्दाखेरि चाहिँ कति भ्यालु आएछ भन्दाखेरि 8.4 ठुलो आउनु पर्यो नि हैन. 8.42 times 895 divided by 0.1632 which gives rise to this times 895 divided by 0.1632 यसले दियो 46219.0. सो आरपीएम मा निकाल्दाखेरि यसको रुट अन्डर आन्सर सो 214 है. यो चाहिँ कति भन्दाखेरि तलबाट 0.1632 पोजिसनमा आउँदा है. सो बेसिकली के देखिराखेको छ भन्दाखेरि मेरो फ्रिक्सनको इफेक्ट यहाँनेरि देखियो कि एउटै हाइटमा. हाइट त जहिले पनि पोजिसन के हो हेर त, पोजिसन इज सेम, पोजिसन इज अलवेज 0.632 भनेको अहिलेको एभरेज पोजिसन, मिनिमम र म्याक्सिममको बिचको पोजिसन हैन, इन्टरमिडिएट पोजिसन. अब यो इन्टरमिडिएट पोजिसन हुँदाखेरि रेडियस कति छ त्यो पनि निकालौँ है त. रेडियस कति हुन आउँछ भन्दाखेरि अब इन्टरमिडिएट पोजिसन भनेको 35 ले पनि काम गर्न सक्छ. अहिलेलाई मसँग थाहा भएको भ्यालुले गरौँ. h को भ्यालु थाहा छ 0.62, यो भ्यालु थाहा छ 200 भने रुट अन्डर 200 को स्क्वायर माइनस 173.2 को स्क्वायर हैन. सो दिस इज 100.
सो एच हुँदाखेरि एच R1 चाहिँ कति छ भन्दाखेरि R1 कहाँ निकालिएको थियो R1 कति निकालिएको छ पखै R1 को भ्यालु 0.1 है मिटर ठीक छ सो उसको मैले निकालेको आरपीएम को भ्यालु पनि कति छ भन्दाखेरि इट्स अलमोस्ट सिग्निफिकेन्ट टु R1 कै अराउन्ड तिरै छ है भ्यालु रङ छ त्यो डीजी को भ्यालु रङ त्यो डीजी को भ्यालु रङ छ त्यो 0.29 यस्तै हुन्छ 23 आउँदैन मैले बुझिन है डीजी को भ्यालु रङ छ हजुरको यहाँनिर लिएको भ्यालु कि अघिको त्यो डीजी को रङ थियो खोइ मैले कहाँबाट के 200 र कति लिएर मैले हजुरले 0.23 लिनु भएको थियो नि त्यो कुन क्याल्कुलेसनमा भनेको नि मैले बिर्से बीटा 1 वालामा बीटा 1 निकाल्दाखेरि हजुर 0.4364 आउँछ सर त्यो tan बीटा 1 48 आउँदैन डीजी मा चेन्ज हुन्छ के 0.23 आउँदैन 0.29 आउँछ यसको भ्यालु हजुर रुट ओभर 0.25 होल स्क्वायर माइनस 0.1 को होल स्क्वायर गर्दाखेरि त्यति आउँदैन 0.25 होल स्क्वायर माइनस 0.1268 गर्दाखेरि कति आउँछ र 0.1268 हो कि 0.1 हैन 0.1 कहाँ दुईटा केसको लागि हो त नि फर्स्ट केसको लागि 0.1 सेकेन्ड केसको लागि 0.1268 हो नि त फर्स्ट केसको लागि भनेको मैले त्यो 0.1 फर्स्ट केसको लागि 0.1 हो त्यसमा फर्स्ट के छ कहीं मिस्टेक छ र मिस्टेक हुन सक्छ है हुँदै हुन्न चाहिँ म भन्दिन तर बीटा 1 मा चाहिँ मैले त्यही दिए जस्तो लाग्छ सर त्यो हजुरले त्यहाँ पनि त्यही राख्नु भयो कि जस्तो लागिरहेको छ मैले अब यहाँ सम्बन्धी युज वाला क्याल्कुलेसन चाहिँ मैले गरेको छैन हेर तिमीलाई सिधा भन्नु पर्दा यहाँको क्याल्कुलेसन चाहिँ मैले बुकबाट तिमीहरूलाई कसरी क्याल्कुलेसन गर्ने बनाउनलाई मात्र हो यसमा हेरौँ है त R1 को हिसाबले हेर्दै जाउँ 0.1 राखेको छ र बीजी को भ्यालुमा 0.1 कै स्क्वायर छ है 0.23 आछ हेर्नु नि सर डीजी मा सेम आछ उता पनि यता पनि पखै त 0.23 गर्ने डीजी को भ्यालु यहाँ 0.23 आएको छ हैन बीटा 1 मा राख्दाखेरि ठीक छ बीटा 2 मा राख्दाखेरि 0.2154 छ फरक छ त हेर त एकचोटी 0.1 राख्दाखेरि सर भन त यो भ्यालुमा त्यस्तो प्रब्लम छैन है यो तिमीले यो हाफ एनिमेसन हेर्यो होला माथि चाहिँ R2 भइसक्यो यो R1 पुरानै बाँकी छ यस्तै गर्ने भन्न खोजेको अब नयाँ S2 आयो यो बीटा 1 पुरानो हो यस्तै गर्ने भन्न खोजेको दिस इज
बीटा 2 नयाँ भ्यालु है, अल्फा 2 Q2। अब यहाँ n1 पुरानो छ, अब त्यस्तै चेन्ज गर्ने भनेर अनि n2 आउँछ। तिमी त्यसमा झुक्यो जस्तो छ है। आदि भएको बेलामा आदि चाहिँ अगाडिको आदि चाहिँ पछाडिको सारे होला। यहाँ बीटा 1 र बीटा 2 पार्शियल्ली चेन्ज हुँदै आइरहेको छ। पुरानो चाहिँ डिलिट गराउनु पर्ने रहेछ, त्यो याद भएन है। अहिलेकोमा चाहिँ डिजी को भ्यालुमा 25 माइनस 0.1 छ, अहिलेकोमा चाहिँ 25 माइनस 0.126 छ, डिफरेन्स चाहिँ छ है। ठिक छ। सो होपफुली यसबाट आएको भ्यालु ठिकै होला है। यसमा मेरो मेजर इस्यु हैन। मैले तिमीलाई बुझाउन खोजेको यो क्वेशनमा नबनेको एक्स्ट्रा मैले भन्नुपर्ने चिज चाहिँ यसमा छ के। हामीले के गर्यौं, पोजिसन त 0.632 मा जाने भन्यौ नि। सो अहिलेसम्म हामीले बुझ्दाखेरि के थियो, एउटा स्पिडको इक्विलिब्रियम कन्डिसनमा एउटा पोजिसन हुन्छ भन्ने थियो। फ्रिक्सन आएको बेलामा त्यो हुँदैन, इट डजन्ट वर्क है। फ्रिक्सन आइसकेपछि के भयो र त, जस्तो मेरो रिडिङ चाहिँ 241 आरपीएम छ भने, ठीक छ, 241 आरपीएम मा यो हाइट कतिमा हुन्छ भन्दाखेरि यदि माथिबाट तलतिर आइरहेको रहेछ भने चाहिँ 0.632 मा बस्छ। तलबाट माथि गइरहेको छ भने 241 आरपीएम मा यो भन्दा अझै लोअर पोजिसनमा हुन्छ हैन। के भन्दाखेरि तलबाट यदि त्यो पोजिसनमा गइरहेको छ भने उसले लिने आरपीएम भनेको के हो, 188 आरपीएम हो। सो द्याट्स द डिफरेन्स है। क्लियर छ यसमा? ओके, 0.229 लाई 0.32 अब राउन्ड अप गर्यो होला है, त्यसमा मेजोरिटी इस्यु भएन। ल मैले भन्न खोजेको हो, यो एउटै स्पिडमा दुईटा पोजिसन आउँछ भन्ने चिजमा त क्लियर भयो नि हैन। त्यसैले हामी फर्मुला लेख्दाखेरि जहिले पनि के लेख्छौं भन्दाखेरि एभ्री टाइम व्हेन वी राइट फर्मुला फर दिस, हामी n स्क्वायर इज इक्वल्स टु mg प्लस क्यापिटल mg माइनस f प्लस माइनस गर्छौं के, यहाँ डिवाइडेड बाइ 2 डिवाइडेड बाइ स्मल mg। अब यदि यसमा चाहिँ इक्वल छैन, तल र माथिको आर्म लेन्थ इक्वल छैन भने फर्दर mg लाई केले मल्टिप्लाई गर्छौं भन्दाखेरि 1 प्लस q ले पनि मल्टिप्लाई गर्छौं र एन्डिङ भ्यालु चाहिँ 895 डिवाइडेड बाइ h नै हुन्छ हैन। सो यहाँनेरि हामीले प्लस र माइनस युज गर्नुको सिग्निफिकेन्स के हो भने एउटै स्पिडमा इट क्यान ह्याभ टु डिफरेन्ट भ्यालुज अफ h हैन, अथवा एउटा हाइटमा इट क्यान ह्याभ टु डिफरेन्ट भ्यालु अफ n है। मेरो माथिबाट तल गइरहेको बेलामा त्यसले एक्जिबिट गर्ने पाथ र माथिबाट तल आउँदाखेरि एक्जिबिट गर्ने पाथ भिन्दा भिन्दै हुन्छ है। यो पाथ भिन्दा भिन्दै हुन्छ चाहिँ कन्फर्म हो। तर एउटा रमाइलो पोर्सन के छ भने मैले मिनिमम हाइट निकाल्दै छु भने माइनस f गर्न पाउँछु, म्याक्सिमम निकाल्दै छु भने अथवा म्याक्सिमम स्पिड निकाल्दै छु भने म चाहिँ प्लस f गर्न पाउँछु। के भन्दाखेरि मिनिमम भनेको यो भन्दा तल जानै छैन, सक्दैन भने तलबाट त्यो पोजिसनमा आउने भन्ने त कुरो भएन नि। द्याट्स वाइ आई युज माइनस एफ। म्याक्सिमम पोजिसन भनेको के हो, यो त तलैबाट मात्र पुगेर एटेन हुन सक्ने पोजिसन हो। माथिबाट म्याक्सिमम पोजिसनमा त आउनै मिल्दैन नि। माथिबाट आउन मिल्ने भयो भने त यो म्याक्सिमम पोजिसनै भएन। त्यो भएको हुनाले म्याक्सिमम पोजिसनको लागि चाहिँ अथवा म्याक्सिमम स्पिडको लागि चाहिँ आई क्यान युज प्लस। दिस इज द डिफरेन्स है। यो हिस्टेरेसिस इफेक्टको जस्तै जस्तै खालको पोजिसन चाहिँ कम्प्लिमेन्ट्री हुन्छ सर। कम्प्लिमेन्ट्री मतलब तलबाट माथि जान पाए, माथिबाट तल जान पाए, प्लस माइनस जुन पनि गर्न पाइयो सिचुएसन सर। प्लस माइनस जुन पनि गर्न पायो हैन कि प्लस र माइनस दुईटै भ्यालु निकाल्नु पर्यो। जस्तो यही चीजमा हेर त, माथितिर जाँदाखेरिको पाथ चाहिँ यो आउँदो रहेछ अहिलेलाई। ल हेर है त, तिमीहरूलाई अझ डिटेलमै हेरौँ। माथिबाट आउँदाखेरि के रहेछ, ठुलो भ्यालु रहेछ, तलबाट जाँदाखेरि के रहेछ, सानो भ्यालु रहेछ भनिसकेपछि के देखियो, यो स्पिडबाट माथि जाँदाखेरि चाहिँ यो पाथ युज गर्दो रहेछ हैन। यो चाहिँ h1, यो चाहिँ h2 र त्यहाँबाट आउँदाखेरि चाहिँ उसले यो पाथ युज गर्दो रहेछ तल आउँदाखेरि चाहिँ। कुनै पनि स्ट्यान्डर्ड पोजिसनमा के छ, आई हेभ टु डिफरेन्ट भ्यालुज है। एउटा चाहिँ लोअर वाला भ्यालु छ जुन अहिले h इक्वल्स टु 0.1632 राखेँ भने लोअर भ्यालु कति हो, इट्स 188 आरपीएम। हायर भ्यालु कति हो, हायर भ्यालु इज 200 कति थियो निकालेको थियो, 214। ठिक छ। सो द्याट इज 214 आरपीएम।
है। सो दिस इज द डिफरेन्स। प्र्याक्टिकल्ली गर्दाखेरि फ्रिक्सनलाई म्याथमेटिक्समा गर्दाखेरि त के गर्छौँ, एभरेज भ्यालु निकाल्नु गर्नु पर्यो भने इलिमिनेटिङ फ्रिक्सन भनिदिन्छौँ, हामी काटकुट पारिदिन्छौँ होइन। तर प्र्याक्टिकल्ली गर्दाखेरि जुन हामीले गभर्नरको एक्सपेरिमेन्ट गर्छौँ त्यसमा हामीले गर्ने चिज चाहिँ के हुन्छ भन्दाखेरि हामी लोवरबाट बढाउँदै पनि जान्छौँ, अप्परबाट पनि बढाउँदै आउँछौँ र आउँदाखेरि यो ट्राई गर्छौँ कि हामी एउटै पोजिसनमा बसौँ है। पोजिसन चाहिँ एउटै होस् लिने डाटाको। अपवर्ड लिने डाटाको भ्यालुमा यो भ्यालु आउँछ, डाउनवर्ड आउने डाटाको भ्यालुमा यो भ्यालु आउँछ। अनि हामी सिम्पली के गर्छौँ, विल टेक एभरेज अफ दिस टु। एभरेज लिएर चाहिँ एउटा सिङ्गल लाइन जसरी हामी बनाइरहेका हुन्छौँ है। यो चाहिँ प्र्याक्टिकल्ली गर्ने चिज भयो र प्र्याक्टिकल्ली गर्दाखेरि यही चिज चाहिँ हामीले बुझ्नुपर्ने हुन्थ्यो। अहिले न्युमेरिकल गर्दाखेरि हामीलाई यो चाहिँदैन। म्याथमेटिक्स गर्ने बेलामा यो दुई थरी निकालेर बसिँदैन होइन। म्याथ भनेको त के हुन्छ, जहिले पनि एउटाको लागि एउटा छ भने त्यही हुनुपर्छ भन्ने चिज हो। तर यहाँ गर्दाखेरि यो एक्स्ट्रा मेहनत गरेको किन भन्दाखेरि पछिको दिनमा जब हामी गभर्नरको प्र्याक्टिकल गर्छौँ त्यतिखेर गभर्नरको हाइट कति आयो, स्पिड कति छ भन्दाखेरि हामीले दुइटै निकाल्नु पर्ने हुन्छ। एउटा गएको स्पिडमा तलबाट माथि जाँदाखेरिको पोजिसन अनुसार, एउटा चाहिँ माथिबाट तल आउँदाखेरिको पोजिसन अनुसार। त्यसमा दुई थरी आरपिएम भेटिन्छ बिकज अफ एप्लिकेसन अफ फ्रिक्सन। क्लियर छ होला है अब चाहिँ? ओके, नाउ लेट्स स्टार्ट विथ अनदर प्रब्लम। यसमा अघिकै जस्तो छ, खासै मेजर डिफरेन्स के छ भन्छ भने यहाँनिर ग्याप बढाइदिएको छ है। अब यो प्लस माइनसको भ्यालु पनि बुझ्यो है। सरी अबाउट द्याट, म्युट गर्न भएन, सरी है। सो पोर्टर गभर्नरको सबै हाइट कतिको दिएको छ, 178 भनेर दिएको छ, यानि कि अल्फा इज इक्वल्स टु बिटा हुनसक्छ त। माथि पनि 178, तल पनि 178, यो पनि रेज्यु भनिसकेपछि यदि यो बिचको भ्यालुमा के पनि चेन्ज आएको छैन भने बोथ विल बी सेम है। एक्सिस चाहिँ के छ, अब अलिकति बाहिर निक्लिएको छ। कतिको डिस्टेन्सले, 38 को डिस्टेन्सले बाहिर निक्लिएको छ। सो योभन्दा अगाडिसम्म चाहिँ एक्सिसकै रोटेसनमा थियो भने नाउ देयर इज अ ग्याप। त्यो ग्यापले हामीलाई एङ्गलको लागि हामी के गर्छौँ, सेन्टर एक्सिससम्मै पुगेर चाहिँ एङ्गल बनाउँछौँ र त्यहाँबाट हामी के मेजर गर्छौँ, विल स्टार्ट टु मेजर हाइट है। यदि कुनै चिजको चाहिँ माथिसम्म गएर क्रस भएको थियो भने पनि हामी माथिको पिभट पोइन्टबाट नै यो हाइट माप्ने भनेको थियौँ नि है। फर्स्ट डेतिरको क्लासमा यति मलाई याद छ भने मैले मेजर गर्ने हाइट विल बी फ्रम दिस पोइन्ट है। सो तलपट्टिको चाहिँ म यहीँसम्म पुग्दिनँ नाप्नको लागि, त्यो हुनाले हेर्दाखेरि सिमेट्रिक भयो भने पनि मैले लिने डाटा चाहिँ कहाँ हुन्छ, मैले जस्तो डिराइभेसन गर्ने क्रममा यदि यो के निकाल्ने भन्छ, इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन मानेर चाहिँ एफसी टाइम्स बिएफ एमजी टाइम्स आइएम र यसको डिस्टेन्स टाइम्स आइडी जुन गर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि चाहिँ मान्ने डिस्टेन्स चाहिँ माथिपट्टि हुन्छ है। डिफरेन्स त्यति हो। ओके, सो इच मास इज 1.15 kg, स्लिपको वेट छ 20 kg। गभर्नर स्लिप बिगिन्स टु राइज एट 280 आरपिएम भनेपछि लोअर कति हो, लोअर स्पिड 280 आरपिएम ठिक छ। अनि when the link is at the angle of 30 degree to the vertical, यो 30 डिग्री सँग जब यसले एंगल कति बनाउँछ, 30 डिग्री बनाउँछ। त्यो दुवैतिर सेम बनाउँदा पाइयो है। अहिलेलाई एंगल चाहिँ के बनाउँछ, मेरो आरपिएम चाहिँ 280 आरपिएम मा बसिरहेको हुन्छ। Assuming the friction force to be constant, determine the minimum and maximum speed of rotation when inclination of arm is arm to the vertical is 45 degree। यो म्याक्सिमम हो कि हैन यसले के पनि भनेको छैन है, नहुन पनि सक्छ, डजन्ट म्याटर। तर आर्मले जतिखेर यहाँनिरको एंगल अहिले 30 हुँदाखेरि यो छ भने चाहिँ 45 हुँदाखेरि के हुन्छ त, यो पक्कै पनि यसरी आउँछ हैन, बढेर जान्छ। सो यो हुँदाखेरिको स्पिड जुन अघि निकालेको थियो, एच को स्पिड 2 थरी निकालेको थियो नि, सो अहिले पनि के भयो, 2 थरी मिनिमम एन्ड म्याक्सिमम स्पिड अफ रोटेसन भने अघि चाहिँ हामीले पोजिसन अनुसारले पोजिसन 163.2 हैन एमएम पोजिसन राख्दाखेरि के हुन्छ भनेर अघि हेरेका थियौं भने अब हामी के हेर्दैछौं, अब एंगल 45 हुँदाखेरि यसको स्पिड के हुन्छ भनेर हेरेका छौं। सो क्वेशनमा केही प्रब्लम छैन होला है, हामीले प्रोजेक्टरमा धेरै टाइम जायौं, त्यो हुनाले यसलाई सरसर्ती म
देखाउँछु मात्र है त। सो पहिले सुरुमा फ्रिक्सन फोर्स पनि निकाल्नु पर्यो। आर भनेको बीजी इज इक्वल्स टु बीएफ प्लस एफजी। आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स बीजी, यो भनेको बीएफ र एफजी भयो। अब एफजी चाहिँ 38 गिभन नै छ, बीएफ को भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो। बीएफ भनेको 178 जतापट्टिको लिए पनि भयो, अल्फा इज इक्वल्स टु बीटा छ। अहिलेलाई किन तलपट्टिकोलाई चेन्ज गरेर नि माथिकै हिसाबले लिउँ। 178 साइन अल्फा गऱ्यो भने यहाँनिरको यो परपेन्डिकुलर आइहाल्यो हैन, बिकज दिस इज हाइपोटेनियस। सो साइनले चाहिँ परपेन्डिकुलर हाइपोटेनियस हुन्छ। सो आई गट द भ्यालु अफ बीजी टु बी 127। अब यसमा कहीँ क्यालकुलेसनमा मिस्टेक रहेछ भने भन, एउटा मिस्टेक चाहिँ मैले फेला पारिहालेँ, त्यसलाई अहिले सच्याइहालौँ है। दिस निड्स टु बी चेन्ज्ड। यो ए हैन, दिस इज ग्रीक, दिस इज अल्फा है। शिफ्ट F5। सो साइन अल्फा गर्दाखेरि आई गट द भ्यालु अफ एफजी। एफजी को गरेर 127 भन्ने चिज यहाँदेखि यहाँसम्मको आर को भ्यालु निक्ल्यो हैन। आर को भ्यालु आइसकेपछि आई क्यान आइडेन्टिफाई हाइट अफ गभर्नर विच इज बीजी tan अल्फा हो। आर निक्लेपछि अब पाइथागोरस लगाएर चाहिँ पाइएन हैन, के भन्दाखेरि सेन्ट्रिफ्युगल यहाँनिर कहाँसम्मको छ, यहाँदेखि यहाँसम्मको मात्र छ है। त्यो हुनाले आर निक्लेपछि आर स्क्वायर प्लस यसको स्क्वायर माइनस आर स्क्वायर गर्यो भने यो आउँदैन हैन। त्यो हुनाले अहिले चाहिँ के गर्नु पर्यो, अघिसम्म गरेको हिसाबमा चाहिँ देयर वाज नो अफसेट है। जुन फर्स्ट स्टेपमा पनि मैले भनेको थिएँ एंगलबाट निकालेर गर्ने चलन पनि छ, तर अहिले चाहिँ पाइथागोरसले काम गर्छ भनेको थिएँ नि। यहाँ चाहिँ के भयो, पाइथागोरसले काम गरेन। रिजन के, देयर इज अफसेट है। एंगल चाहिँ सेम हुन आउँछ, यो एंगल पनि अल्फा हो, यो एंगल पनि अल्फा हो हैन। यहाँनिरको 90 डिग्री नै हो, यो 90 डिग्री नै हो, यो कमन एंगल हो, सिमिलर ट्रायंगलको ल फलो हुन्छ। त्यो चाह्यो भने चाहिँ बरु गर्न सक्छौ, यहाँनिरको हाइट निकालेर सिमिलर ट्रायंगलबाट माथिको हाइट निकाल्ने। अब त्यति दुःख किन गर्ने, हामीसँग डाइरेक्टली h भनेको बीजी परपेन्डिकुलर बाइ बेस h। सो tan अल्फा इज इक्वल्स टु बीजी बाइ h। सो h इक्वल्स टु बीजी बाइ tan अल्फा। त्यसरी हाम्रो h को भ्यालु निक्ल्यो। ठीक छ, h को भ्यालु निक्लिसकेपछि n स्क्वायर भनेको mg प्लस mg प्लस माइनस f डिभाइडेड बाइ mg। यहाँ हरेकचोटि देखिरहेछौ यो यहाँनिरको mg को भ्यालु कति लिने भन्ने चिजमा अलिकति इस्यु छ है। कहीँ चाहिँ डिभाइड बाइ 2 गरिरहेको छ, कहीँ चाहिँ छैन। अब यो निकालिरहेको क्याल्कुलेसन अथवा यो फ्रिक्सन चाहिँ के को लागि निकाल्न खोजेको भन्ने चिज हो के। यो फ्रिक्सन मैले क्याल्कुलेट गर्ने चाहिँ यो हाफ डिजाइनको लागि हो भने मैले mg/2 गर्नु परेन, m डाइरेक्टली नै हाफ लिँदा भयो है। जस्तो यहाँनिर यो फ्रिक्सनल भ्यालु चाहिँ कतिको लागि निकालिरहेको छ भन्ने चिजमा मास अफ इच बल इज 80 एन्ड मास अफ द स्लिप इज 20 kg। सो स्लिपमा भएको मास इज 20 kg भनेको छ हैन। यो 20 kg चाहिँ यतापट्टिको लागि 20, अर्को यतापट्टिको लागि अर्को चाहिँ 20 को हाफ आउँछ भने यसको लागि f पनि छुट्टै आउँछ, यसको लागि f पनि छुट्टै आउँछ। मैले mg प्लस माइनस f डिभाइड बाइ 2 गर्नु परेन के है। यहाँनिर एउटा प्रब्लम छ, ठीक छ। सो यसमा मिस्टेक भयो है। mgf चाहिँ सिंगल, यदि f सिंगल एड गर्ने हो भने यसको भ्यालु कति हुनु पर्थ्यो, दिस शुड बी 10 है। यसको भ्यालु 10 गरिसकेपछि के हुन आउँछ, अब इट विल चेन्ज द भ्यालु हैन। अब हिसाब गरेर निकाल, इट विल हैव सर्टन अदर भ्यालुज। यसरी यदि मैले यहाँनिर 10 राखेँ भने यहाँ आउने भ्यालु के भयो, दिस इज फ्रिक्सन, हाफ फ्रिक्सन भनेको जस्तो भयो के, हाफ फ्रिक्सन हो। यतापट्टिको लागि मात्र आउने फ्रिक्सनल भ्यालु भन्न खोजेको भयो, ठीक छ। अब मैले क्याल्कुलेसन गर्दाखेरि यदि यहाँनिर 20 नै राखेँ है, यदि यहाँनिर मैले 20 नै राखेर यसरी नर्मल्ली हिसाब गरेँ भने मैले के गर्नुपर्ने हुन्छ, आई विल हैव टु युज यो डिभाइडेड बाइ 2 युज गर्नुपर्ने हुन्छ, ठीक छ। यो डिभाइडेड बाइ 2 युज गर्नु भनेको के हो, मलाई यहाँबाट निक्लिने फ्रिक्सन भनेको दिस इज फुल फ्रिक्सन है। यो स्लाइडमा मिस्टेक छ है, मिस्टेक छ नभनौँ, मिस्टेक रहेछ भनौँ। म पनि सिमेट्री अनुसार त 10 होला नि, त्यो त्यही त उतातिर 10 एक्ज्याक्टली 10 हुनु पर्थ्यो हैन।
त्यो स्लाइडमा मिस्टेक भइसक्यो त्यो त ठिक छ सच्याउन त सकिन्छ कि है तर स्लाइडमा चाहिँ मिस्टेक छ भनेको है अब यसलाई करेक्सनै गरेर तिमीहरूलाई अपलोड गर्नेमा चाहिँ यसलाई 10 बनाएर म क्याल्कुलेसनको पोर्सन राख्दिनँ सिम्पली फाइनल भ्यालु मात्र चेन्ज गरेर राखिदिन्छु है सो यसको भ्यालु कति हुनुपर्छ यहाँनिर इट सुड बी 10 ठिक छ दिस सुड बी 10 अथवा यो 10 गर्यो भने यहाँ आउने भ्यालु चाहिँ के हो f/2 को भ्यालु हो जुन चाहिँ क्याल्कुलेसनमा युज हुन्छ हाम्रो मास्टर फर्मुलामा के थियो याद छ नि हैन m + mg + -f होल बाइ 2 थियो नि त हैन किन भन्दाखेरि यो भनेको चाहिँ टोटलमा लागेको फोर्स यो आधी हामी त हाफ डिजाइन गरिरहेछौँ नि हाफ डिजाइनमा लाग्ने फोर्स चाहिँ डिभाइड बाइ 2 भन्ने चिज हो आइदर यहाँनिर के हुनु पर्थ्यो यो होल डिभाइडेड बाइ 2 हुनु पर्थ्यो है त्यो गर्यो भने जुन फ्रिक्सनको भ्यालु आउँछ अर्को चोटी अथवा म्याक्सिमम र मिनिमम दुईटैमा राख्दाखेरि फ्रिक्सनको भ्यालु चाहिँ त्यही राख्नुपर्ने हुन्थ्यो है सो लेट्स प्रोसिड विथ दिस है अब यसमा मिस्टेक छ पहिले त्यो चाहिँ डिस्क्लेमर दिइहालौँ यसमा भएको मिस्टेक त बुझ्यौ नि तिमीहरूले हैन खुर्मीको बुकमा मिस्टेक रहेछ है सजेसन पठाउनु पर्ने जस्तो देखियो अघि डायग्राममा मिस्टेक भेट्यो अहिले यो पोजिसनमा मिस्टेक भेट्यो यो भनेको कुन चाहिँ प्रब्लम हो एकचोटि सर्च गर्न दिनु है अलामक्ति प्रोएलमा हैन पोर्टरको लास्ट हिसाब जस्तो लागेछ अघि अल्फा र बीटा एउटै भर्टिकल प्लेनमा थियो नि सर त्यो डिफरेन्ट लेन्थ हुँदाखेरि आर्म्स र लिङ्क हुँदैन कुनमा त्यो थ्योरीले चाहिँ हुँदैन भनिरहेको थियो नि त्यो नेक्स्ट क्वेसनमा अल्फा र बीटा सेम भर्टिकल लाइनमा पर्दैन जब चाहिँ बुझेन है मैले कुन चाहिँ प्रब्लम यसमा हो त्यो अगाडिको क्वेसनमा अल्फा र त्यो बीटा चाहिँ सेम भर्टिकल लाइनमा पर्दैन भन्छ नि जब यो लेन्थै फरक हुँदाखेरि कि अगाडिको नेक्स्ट क्वेसनमा पनि त्यो फिगर हल्का थ्योरी अनुसार चाहिँ करेक्ट थिएन है त्यो सेकेन्ड वाला क्वेसनमा सर अघिको त्यो सेकेन्ड त्यो अल्फा र बीटा हजुर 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 यसमा के भयो अप्पर आर्म र लोयर आर्म लिङ्क र त्यो आर्म फरक नै भनेपछि त्यो 200 र 250 फरक भनेपछि अल्फा र बीटा एउटै भर्टिकल प्लेनमा पर्दैन भन्छ नि सर हैन पर्छ त्यो त फरक पर्दैन त्यो चाहिँ डी र पी मा पिभोटेड छ भन्दा पर्यो कि न त थ्योरीले त ती त्यो उसकै खुर्मीको बुकमा ती भनिरहेको छ कि सर त्यो यदि चाहिँ आर्म्सको लेन्थ फरक छ भने चाहिँ अल्फा र बीटा सेम भर्टिकल लाइनमा पर्दैन भनेको छ खै किन भनेको छ थाहा छैन तर अट्याच चाहिँ गरेको छ तर चाहिँ त्यही सेन्ट्रल एक्सिसमा अट्याच चाहिँ भएको छ तर चाहिँ त्यो भनेको छ कि सर त्यो बुकमा खै किन भनेको अनि क्यू इक्वल टु 1 सब्स्टिट्युट गरेको छ त्यसपछि सबै पुरै इक्वल भएपछि अनि क्यू इक्वल टु 1 गरेको के हैन त्यो कुन चाहिँ पेज नम्बरमा भन्यो भने त बुक त मसँग पनि छ यहाँ ल भन हामी त्यस्तो पर्न सक्छ पेज नम्बर 659 मा छ 659 मा ओके 14th revised edition रिभाइजेसनको चीज भएन यसमा के भनेको छ र when arms are equal length भएको बेलामा चाहिँ अल्फा र बीटा इक्वल गरेको छ त्यो त हामीले पनि गरेका थियौ त अनि सर यसमा त लिंक र आर्म फरक छ नि तलको लिंक भन्ने गरे अनि माथिको त आर्म भन्छ नि हैन you got it confused है यसमा हामीले अल्फा र बीटालाई इक्वल पनि त गरेका छैनौं नि इक्वल लेन्थ हुन्थ्यो भने अल्फा र बीटा इक्वल हुन्थ्यो क्यूको भ्यालु 1 हुन्थ्यो पर्नुपर्छ भन्ने मात्र विचार हो कि बरु फरक भर्टिकल लाइन बनाएर बीटाको लागि हैन त्यसरी गर्न सकिन्छ कि नै मात्र भनेको त्यो सेम भर्टिकल लाइन भनेखन त्यो कि त थ्योरी हल्का अलि सोच्नु पर्ने कि त थ्योरीमा सोच्नु पर्ने चीज छैन है थ्योरी ठीक छ आई क्यान भाउच फर दैट अहिलेको चाहिँ मिस्टेक हो थ्योरी त ठीक छ यसमा अनि क्वेशनले भने अनुसार त थ्योरी त म्याच हुन पुगेन नि फरक लेन्थ हुँदाखेरि 250 र 200 हुँदाखेरि
एकैछिन भएको खुर्मीको तिमीले भनेको पेज नम्बर 659 राइट? त्यस्तो हुँदैन, रेकर्डिङको टाइम चाहिँ गयो। अब पखाइ त 659। लेट मी लुक इन्टु दिस। के भनेको छ र? मा जस्तो इस्यु छैन केटा। लेट्स सी है, तिम्रो इन्टरप्रिटेसन चाहिँ रङ भयो जस्तो लागेको छ। ओके 659 ये होइन र? ओके योभन्दा 1-2 पेज अगाडि। ल यसमा के भनेको छ र? यही लाइनको कुरा गरेको होइन तिमीले? दिस इज द लाइन यु आर टकिङ अबाउट। ल यसले सिम्पली भनेको के छ भन्दाखेरि हामीले हिसाब गर्दै जाँदाखेरि क्यू भन्ने चिज निकाल्यौँ, तलपट्टि र माथिपट्टिको चाहिँ डिफ्रेन्ट लेन्थ राखिएको थियो। एउटा चाहिँ छोटो राखेँ, अर्को चाहिँ लामो राखेँ। ल अब भिजुअली नै डिफ्रेन्ट देखिने राखेँ, ठिक छ। यो चाहिँ अल्फा भयो, यो चाहिँ बिटा भयो, ये होइन? यो भनेको केसमा चाहिँ क्यूको भ्यालु सर्टेन आयो होइन? अब जतिखेर चाहिँ मैले यो लेन्थ इज इक्वल्स टु यो लेन्थ भन्छु, इट बिकेम एन आइसोसेलेस ट्रायंगल। आइसोसेलेस ट्रायंगल भइसकेपछि अल्फा इज इक्वल्स टु बिटा हुन आउँछ, क्यूको भ्यालु 1 हुन आउँछ। त्यति त गरेको हो रिडक्सनमा। अब तिमीले के भनिरहेछौ भन्दाखेरि when the length of arms are equal to the length of the link, the point D and Q lies on the same vertical line भनेर जुन भनेको छ नि, यो हुँदा मात्र भर्टिकल लाइनमा पर्छ भनेको होइन। यो नहुँदाखेरि पनि भर्टिकल लाइनमा पर्न सक्छ, मजाले सक्छ, यसमा डाउटै छैन है। हामीले यहाँनेरि गरेको हिसाबमा चाहिँ यसमा गरिरहेको जुन यो क्याल्कुलेसन छ, यसको इनिशियल एजुम्सन हेर त, इनिशियल डायग्राममा के बनाइएको छ र? ह्याङ भयो पखायो त। ये होइन र हाम्रो इनिशियल डायग्राम, ठिक? दिस इज आवर इनिशियल डायग्राम है। अब यो इनिशियल डायग्राम अनुसारले यो T1 इज इक्वल्स टु T2 मलाई बनाएर देऊ त। एउटै रेडियस हुने गरी T1 इक्वल्स टु T2 बनाएर देऊ त। यो कहाँनेरि सिफ्ट भएर, जस्तो मेरो एच भन्ने पोइन्ट अथवा अल्फा निकाल्ने पोइन्ट त जहिले पनि माथि भर्टिकलसँगै टच भएको वाला पोइन्ट होइन र? सो इट गोज लाइक दिस के। यो पोइन्ट चाहिँ जहिले पनि यही नै टच भइरहेको चिज भयो है। त्यसपछि यहाँनेरिबाट सर्टेन यो रेडियसमा आएको छ र यहाँनेरिबाट यो आएको छ। अब यो दुईटा ट्रायंगल सेम बन्न सक्छ त, आइसोसेलेस ट्रायंगल पनि हुने गरी। बुझ्यो मेरो कुरा? दुई 250 छ पख है, पख। अब तिम्रो प्रब्लम चाहिँ मैले बुझेँ। ओके हाँ 150 पख है। इफ दिस इज H1, यदि माथिपट्टिको हाइटलाई मैले H1 भने भने यो एंगल इज इक्वल्स टु यो एंगल, यो पक्कै अल्फा इज इक्वल्स टु बिटा, दुईटा साइड इक्वल छ भनेपछि अपोजिट साइड दिस माइट, यो पनि H1 हुनु पर्यो त हैन? दुईटै H1 हुने भनेपछि बिकज दिस बिङ अ परपेंडिकुलर बाइसेक्टर, यो एंगल इज इक्वल्स टु यो एंगल हुन आउँछ। दुईटा एंगल इक्वल छ, एउटा साइड इक्वल छ, दुईटा एंगल लेन्थ जे जसो भए पनि सेम स्पिन्डल सेम एक्सिस अफ रोटेसन सँग चाहिँ अट्याच छ भनेर चाहिँ इक्वल नै हुँदो रहेछ है। मतलब सेम भर्टिकल लाइनमा उति हुँदो रहेछ, इक्वल नभन भर्टिकल लाइनमा पर्दो रहेछ। स्पिन्डल त्यो सेन्टर अफ एक्सिस सेम लाइनबाट पास हुँदो रहेछ। यदि पिभोटेड छ भने चाहिँ त्यही एक्सिसमा है, लेन्थ जस्तो भए पनि। पिभोटेड छ भने त त्यही एक्सिसबाटै पास हुन्छ जहिले पनि। लेन्थ चाहे जस्तो होस्, लिङ्कको आर्मको जतिको होस् भने त्यही गर्ने रहेछ त्यसलाई। एंगल चाहिँ इक्वेट हुन्छ, किनभने यो एंगललाई मैले प्रोड्युस गर्दै यहाँ लैजाने मलाई तलको लागि चाहिँ अप्सन छ, माथिको लागि त मैले यसलाई प्रोड्युस गरेर अन्त लाने होइन नि त हैन? यो त जहिले पनि सेन्ट्रल एक्सिस सम्मै पुर्याउने हो। यो त पहिलेदेखि सेन्ट्रल एक्सिसमा छ नि हैन? त्यो वाला इस्यु हो, ठिक छ, मेक्स सेन्स है। माथि डिराइभेसन गर्दाखेरि चाहिँ ग्याप राखेर गरेको थियो, तल गइसकेपछि चाहिँ उसले त्यो डिराइभेसनमा चाहिँ तल गइसकेपछि के गर्यो उसले, त्यो चाहिँ कोइन्सिडेन्ट नै छ भनेर भनिदियो हैन? The point D and P lie on same vertical line.
पी एन्ड डी माथिको हिसाबले हेरौँ त माथिको हिसाबले पी र डी कहाँ पारेको छ कहाँ गयो माथिको हिसाबले पी र डी लाई एकचोटि फेरि चाहिँ रिभाइज गरौँ है माथि पी र डी डी चाहिँ प्रोड्युस गराएर ल्याउन पाइयो डी लाई प्रोड्युस गर्दाखेरि त उ त चेन्ज हुने भएन नि त ओके तिम्रो कन्फ्युजन चाहिँ मैले बुझेँ विल निड टु सर्ट दैट आउट है फिगरमा चाहिँ त्यो जुन त्यो सेन्ट्रल मास छ नि त्यो मासमा प्रब्लम नपरोस् भनेर चाहिँ दिन सकियो सेन्टरबाट पास भयो त अब यदि मास सिमेट्रिकको कन्डिसनमा चाहिँ यदि पर्फेक्ट कुनै स्पियर राखेको छ कुनै अब क्युबोइड राखेको छ भन्दा सेन्टरबाट त एमै हुन्छ नि त m/2 हुँदैन नि यदि त्यो मासको सेन्टर र त्यो स्लिप फिगरमा डी र ई फरक पोइन्ट हो फिगरको मा यसमा एमा हजुर डिराइभेसन सुरु गर्दाखेरि फरक पोइन्ट हो सर्टेन अफसेट पनि हो है तल गइसकेपछि चाहिँ अल्फा र बीटा सेम गराएको कन्डिसनमा चाहिँ के गराइदिएको छ भन्दाखेरि पोइन्ट डी र बी चाहिँ एउटै भर्टिकल लाइनमा पर्छ भनिसकेपछि चाहिँ यहाँ चाहिँ सेम भ्यालु राखिदिएको छ है तर यो पोइन्ट पी एन्ड डी लाई नट बोल्ट हैन त्यो पिन जोइन्ट हो रोटरी वाला हैन तर एउटा चीज छ नि सुन बुझिन त्यस्तो फिक्स गरेको पोइन्ट पनि यता र साइडवेज मुभ हुन्छ र भने साइडवेज मुभ हुनै परेन के है यहाँनिरको यो टर्मिनोलोजिजले चाहिँ जुन पी एन्ड डी लाई अन सेम भर्टिकल लाइन भन्यो हैन तर यो सेम भर्टिकल लाइनमा यदि पर्दैन भनेर मैले भनिरहेको छु है सेम भर्टिकल लाइनमा परेन भने पनि हाम्रो टार्गेट के हो भन्दाखेरि क्यू भनेको tan बीटा बाई tan अल्फा हो सो यदि मेरो डिफ्रेन्ट लाइनमा परेको छ भने पनि यहाँनिरको बीटा र यहाँनिरको अल्फा यो एंगल त इक्वल हुन्छ नि हैन र सिम्पली मैले यहाँनिरबाट ताने यो भर्टिकलसँग बन्ने एंगल त हो तलपट्टि प्रोड्युस गरेर यहाँ अन्य र यहाँ बन्ने एंगल त सेम हो नि त हैन त्यो भएको हुनाले यो डिराइभेसनमा प्रब्लम भएन tan अल्फा इक्वल्स टु tan बीटा गर्न पाइन्छ क्यू भनेको भ्यालु 1 हुन्छ यो भ्यालु भनेको त्यही हुन आउँछ त्यसमा प्रब्लम भएन यो फर्मुलामा प्रब्लम भएन के प्रब्लम कहाँनेरि पर्यो भन्दाखेरि तिमीहरुलाई बुझाउने क्रममा चाहिँ परेको प्रब्लम कहाँनेरि पर्यो भने यदि यो माथि एउटा ट्रायंगल फर्म भएको छ यो चाहिँ ल ट्रायंगल नै एकचोटि हेर्छु म पनि यहाँ माथि अल्फा 1 भएको छ h1 भएको छ दिस हाइट इज अहिले यो लिंकको लेन्थलाई l भन्दै हैन तलपट्टि यसरी बनेको छ यो एंगल पनि अब अल्फा नै हुने भयो इक्वल छ l सँग इक्वल छ भने यो कन्डिसनमा यो चाहिँ h1 हुँदैन नि त हैन यो h1 नभइसकेपछि सर्टेन कम भ्यालु हुन्छ यसले p एन्ड d लाई अन सेम भर्टिकल भनेपछि चाहिँ माथिको हाइट र तलको हाइट यसले चाहिँ सेम गराएको जस्तै यो लाइन एड गर्यो बुझ्नौ तिमीले p र d इज अन सेम भर्टिकल भन्दाखेरि के बुझ्यौ थाहा छैन तर मैले p d लाई अन सेम भर्टिकल भनेको माथि h1 र तलपट्टिको h2 चाहिँ बराबर हुनुपर्छ भन्ने बुझिरहेको छु के है यो लाइनको मेरो सिग्निफिकेन्स त्यो हो तर यहाँ त फिजिकली त्यो पोसिबलै भएन हैन किन भन्दाखेरि यो अनुसारले हेर्दाखेरि l यहाँ छ अल्फा यहाँ छ भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ कति हुनु पर्यो l sin अल्फा हुनु पर्यो हैन अनि यहाँ यो माथिपट्टिको एंगल पनि अल्फा भनेको छ भने यहाँदेखि यहाँसम्मको भ्यालु कति हुनु पर्यो यो भ्यालु पनि l sin अल्फा हुनु पर्यो जुन चीज त पोसिबल छैन नि त सो p एन्ड d लाई अन स्ट्रेट लाइन इज सेम भर्टिकल भन्नु परेन के त्यो भन्न चाहिँ पाइएन है p एन्ड d मेक्स इक्वल एंगल सेम एंगल विथ भर्टिकल भन्यो भने चाहिँ यसपछिको डिराइभेसनलाई पनि प्रब्लम छैन यो लाई अन सेम भर्टिकल भन्ने लाइनले चाहिँ माथिपट्टिको हाफ र तलपट्टिको हाफ इक्वल हुनुपर्छ भन्ने चीज भन्यो जुन चीज चाहिँ यहाँ म्याच अप भएन त्यही मात्र इस्यु है र अहिले हामीले जुन प्रब्लम सल्भ गरिरहेका छौं नि यो प्रब्लममा मैले मिस्टेक भनेको चाहिँ यहाँनिरको डिभाइड वाला चीज हो त्यसमा प्रब्लम भएन यसमा यहाँनिरको जुन आर निक्लिरहेको छ यहाँ हिसाब गर्दाखेरि मैले एउटै आर युज गरिरहेको छैन नि हेर त माथिपट्टिको लागि यहाँनिर जुन आर आएको छ सेम लेन्थ भनेको छ यही चीज नै हो के मैले तिमीहरुलाई बुझाइरहेको यहाँ आर भनेको के भनेको छ बी देखि जी सम्म ठीक त्यो भनेको बीएफ प्लस के हो एफजी है उता गरेको हिसाबले हेर्ने हो भने चाहिँ
यो सेमै हुन्छ एउटै लाइनमा पर्छ भन्यो तिमीले जुन अघि एकजनाले नि भनेको थियो नि त्यस्तै नट बोल्ट राखेको नि भित्रतिर सर भन्यो क्वेसन सुरु गर्ने बेला चाहिँ बाहिर राख्यो तल डिराइभेसन चाहिँ भित्र लिएर गयो त्यो नेसेसरी थिएन कि लाइज अन बोथ लाइन जुन थ्योरीमा छ त्यो प्रब्लम थ्योरीमा हो प्र्याक्टिकल्ली हेर्दाखेरि हामी यहाँ के गरिरहेको छौँ हेर त यहाँदेखि यहाँसम्मको भ्यालु कसरी निक्लिरहेको छ 178 टाइम्स बिटा गरिरहेको छौँ ल अहिले तलपट्टिबाट गएको मान न होइन अथवा बिटा भनेको अल्फा नै हो सो इट्स सिम्पली 178 साइन बिटा भन चाहे अल्फा भन यहाँबाट गएको लेन्थ इज नट इक्वल टु रेडियस है नट इक्वल टु रेडियसमा के गरिरहेको छु प्लस मैले एडिसनली के निकालिरहेको छु 38 एड गरेर चाहिँ आर निकालिरहेको छु सो यो बुकको थ्योरी पोर्सनमा जहाँनेरि यो पोइन्ट पी एन्ड डी लाई अन सेम भर्टिकल भनेको छ नि यो चिज आवश्यक छैन कि ठिक छ यो चिज हुनुपर्छ भन्ने छैन यो बिना जस्तो दुईटै आर्म इक्वल हुँदाखेरि पिरियड एउटैमा पर्नुपर्छ भनेको थियो त्यो भयो भने त के हुन्थ्यो यहाँ ओबाट मेजर भइरहेको छ भनेपछि यो डी पनि त मेरो ओमै पर्नुपर्ने भने जस्तो हुन्थ्यो नि सिम्पली के हो भन्दाखेरि यदि मेरो दुईटा लाइन बराबरमा छ भने र त्यसले सेम एङ्गल बनाउँछ भने यो दुईटा चिज चाहिँ एउटै भर्टिकलमा पर्नुपर्छ भनेको हो कि त्यो त यहाँ परेको छ त यो एउटै भर्टिकलमा होइन बट दिस डज नट मिन दिस इज द रेडियस यो रेडियस होइन है यो रेडियस होइन यो अफसेट माथिको अफसेट हुँदाखेरि तलको पनि अफसेट हुनुपर्छ तर मैले मेजर गर्ने पोइन्ट त के छ लगेर माथि जोडिदिएको छु नि अब यहाँनेरि गरेको कन्डिसनमा ए यो कन्डिसनमा फिजिकल्ली बुझाउँदाखेरि चाहिँ के बुझायो डी चाहिँ अफसेट भनेको भनेर बुझायो पी चाहिँ सेम भनेको भनेर बुझायो होइन यो म्याथमेटिकल्ली यो सुरु गर्ने बेलामा के गरेको थियो मैले यो दुईटालाई इक्वेट गरेको थिइनँ है इक्वेट नगरेको हुनाले मैले डिफ्रेन्टबाट बनाउन पाएँ हो जब मैले बिपी इक्वल्स टु पिडी मैले डिराइभेसनको बिचमा गरेर चेन्ज गरेको छु नि जुन अहिलेको क्वेसन थियो सर यो नट बोल्ट कसेको चिजलाई पनि बिचमा ट्रान्सफर गर्न मिल्छ त भन्ने क्वेसन थियो नि म त्यसको एन्सर भन्दैछु है हामी ट्युटोरियलबाट चाहिँ अलिकति डिटोर गरिसक्यौँ बट स्टिल ओके भद्दा खालको ड्रइङ आयो ओके दिस इज बेटर है ओके अब सुरुमा हिसाब गर्ने बेलामा दिस इज यसमा चाहिँ R1 भने यसलाई R2 भने R1 इज नट इक्वल्स टु R2 गरेर मैले हिसाब गरेको छु त्यसपछि मैले के गरेँ बिचमा गएर आई चेन्ज माई प्रब्लम मैले R1 इक्वल्स टु R2 गरेँ मैले प्रब्लममा दिएको डाटा चेन्ज गरिसकेपछि डायग्राममा पनि त केही न केही चेन्ज त आउनु पऱ्यो नि त होइन सो फिजिकल्ली पीबाट R1 भएर बीसम्म आउने र बीबाट R2 भएर डीसम्म जाने अब यो दुइटै इक्वल भइसकेपछि दिस क्यान नट बी इन टु भर्टिकल पोजिसन अब यो दुइटै के हुनुपर्छ यो एउटै पोजिसनमा आउनै पर्छ है किन आउनुपर्छ भन्ने चिजको चिज हेर त ल मैले यस्तो हिसाबले बनाएँ भने दिस टु आर इक्वल भनेर इट्स नट पोसिबल किन भन्दाखेरि यहाँनिरको एङ्गल पनि राख्नु पऱ्यो यहाँनिरको एङ्गल पनि राख्नु पऱ्यो सो यो डिस्टेन्स इज इक्वल्स टु यो डिस्टेन्स भनेको छ यहाँनिरको 90 डिग्री यहाँनिरको 90 डिग्री भनेको छ यो एङ्गल बराबर यो एङ्गल पनि हुन्छ दिस टु मस्ट बी कन्क्युरेन्ट एङ्गल कन्क्युरेन्ट ट्रायङ्गल हुनै पर्यो नि त होइन सो अब के हुनु पर्यो भन्दाखेरि यो पोजिसन डी र माथिको पोजिसन पी एउटै लाइनमा चाहिँ पर्नु पर्यो है आइदर मेरो डी सरेर यता जानु पर्यो अथवा पी सरेर यता आउनु पर्यो सो अघि भनिरहेको प्रब्लममा पी एन्ड डी सुड बी सेम भर्टिकल भनेपछि आइदर यो क्वेसन यहाँबाट यहाँ जानु पर्यो अथवा पी चाहिँ सरेर अलिकति बाहिर आउनु पर्यो डीसँग इक्वल भएर आउनु पर्यो त्यो भयो भने मात्रै H1 इजिकल्स टु तलपट्टिको H2 हुन आउँछ भनेको हो है अब यो क्वेसनमा बिचमा गएर किन सारिदियो भन्छौ भने क्वेसनमा सुरु गर्दाखेरिको प्यारामिटर र पछि गरेको प्यारामिटर पनि त डिफ्रेन्ट गरिदिएको छ नि त सुरु गर्दाखेरि बराबर थिएन भनिदिएको थियो त्यो भएको हुनाले चाहिँ डिफ्रेन्ट लेन्थमा राखेको थियो पछि गएपछि के थियो उसले बराबर पारिदियो अब यहाँनिरको प्रब्लममा हेर त अहिले हामीले गरिरहेको चिजमा यहाँ के छ पी को मेजरिङ पोइन्ट चाहिँ यहाँनिर छ पोइन्ट पी त यहीँनिर सरेको होइन नि दिस इज अगेन क्यू नै हो कि सो मैले रेडियस निकाल्ने बेलामा यहाँनिरबाट निक्लिएको हाइट यो हाइट र यो हाइटलाई त मैले सेम भनेको छैन त पी र डी सेम भर्टिकलमा पर्नुपर्छ भनेको थियो सेम भर्टिकलमा परेको छ एउटै लाइन एङ्गल बनाउनु पर्छ भनेको थियो यो अल्फा नगरिकन यसलाई बिटा नगरिकन अल्फा गर्न पनि सकिन्छ त्यसले मेरो क्याल्कुलेसनमा के प्रब्लम पराएको छ र छैन नि है अब क्लियर छौ
यसमा भएको प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ युज गर्न पाइँदैन थियो हैन, सिधै क्यापिटल एम जी गरेर युज गरिदिएको छ। हामीले युज गर्ने फर्मुला भनेको के हो, यदि यो हाफ वेट दिएको हो भने चाहिँ क्यापिटल एम युज गर्न पाइन्थ्यो। यो हाफ डिजाइन होइन, क्वेसनमा चाहिँ हाफ वेट होइन फुल वेट दिएको छ, हिसाबमा चाहिँ हाफ वेट भने जसरी गरे। आइदर के गर्नु पर्थ्यो, यहाँनिर चाहिँ 40 केजी भनेर क्वेसनलाई चेन्ज गरिदिन पाइयो है। यदि मैले क्वेसनलाई 40 केजी भनिदियो भने चाहिँ यो मिल्यो, mg/2 प्लस एफ, यो एफ भनेको नि के हो, f/2 आएको जस्तो हो भनेर चाहिँ चेन्ज गर्न पाइयो। ठिक छ, अब यो चाहिँ खुर्मीकै स्ट्यान्डर्ड क्वेसन निकालेको हुनाले मिस्टेक सच्याउनु पर्ने छ भन्न खोजेको। आई क्यान सिम्पली करेक्ट दिस पार्सियल्ली बाई, यदि पछि फेरि क्यालकुलेसनमा उसले चाहिँ यहाँबाट आएको फ्रिक्सनलाई चाहिँ फुल फ्रिक्सन भनेको रहेछ भने चाहिँ हामी नराम्रोसँग फस्यौँ। भएन भने यदि यो 40 गरेको छ भने नाउ दिस इज करेक्ट है। यहाँ के गरेको छ, एमको ठाउँमा 40 भएकोमा चाहिँ यसले हाफ वेट युज गरेको छ। mg/2 को भ्यालु यहाँ डाइरेक्टली राख्यो, त्यस्तै गरी एफको भ्यालु पनि के राख्यो, f/2 राख्यो भन्न पाइयो नि हैन, mg/2 र f/2 राख्यो भन्न पाइयो। सो त्यसरी गर्दाखेरि हाफ डिजाइनमा फ्रिक्सन कति लाग्ने देखियो, 10 न्युटनको फ्रिक्सन देखियो है। सो रेडियस अफ इन्क्लिनेसन निकाल्दाखेरि अब जब 45 डिग्री हुन्छ, 45 डिग्री भएको बेलामा यसको हाइट कति हुन आउँछ, 0.64 हुन आउँछ। सो 0.64 को केसमा एकचोटि -h राखेर गर्ने, एकचोटि +f राखेर गर्ने। यो f को भ्यालु कति राख्ने, h 10 न्युटन माथिबाट आएको, f को भ्यालु कति राख्ने, 10 न्युटन माथिबाट आएको। सो यो क्वेसनमा मिस्टेक के थियो भन्छु भने हिसाबमा चाहिँ हाफ युज गर्नुपर्ने, अनि यहाँनेरि चाहिँ क्वेसनमा चाहिँ फुल लेन्थ 20 दिएर चाहिँ भएन हैन। यो कति हुनुपर्छ, दिस शुड बी 40। m40 भइसकेपछि यहाँनेरि आएको भ्यालु के हो, दिस इज mg/2, त्यो भएको हुनाले यहाँ 20 आएको छ भनेर यसरी डिफाइन गर्नुपर्ने भयो है। सो अघि गरेको जस्तै गरी यसमा चाहिँ के निकाल्यो हामीले, वी सिम्पली गट द डिफरेन्ट भ्यालु। अब हेर त, एउटै हाइट, पोजिसन कति हो 164 र एङ्गल कति हो, एङ्गल इज 45 डिग्री। सो 45 डिग्री यो माथिबाट आएको पनि हुनसक्छ अथवा 45 डिग्री यो तलबाट गएको पनि हुनसक्छ। यदि माथिबाट आइरहेको छ भने है, इफ इट्स कमिङ फ्रम अप, माथिबाट आइरहेको छ भने यसको मोसन के भइरहेको छ, मोसन यो तलतिर गइरहेको छ। मोसन तलतिर गइरहेको छ भने के छ, फ्रिक्सनले यसलाई माथितिर अड्काउन खोजिरहेको छ। सो द स्पिड विल बी हायर है, सरी माथितिर रोक्न खोजिरहेको छ, mg को अपोजिटमा छ भने चाहिँ स्पिड विल बी इभन लोअर, विच विल बी 309 आरपिएम रहेछ हैन। तर यही पोजिसनमा 45 डिग्री पोजिसनमा यदि यो तलपट्टिबाट आइरहेको रहेछ भने के हुन्छ, मोसन माथितिर आइरहेको छ, यानि कि फ्रिक्सन तलतिर लागिरहेको छ। फ्रिक्सन तलतिर लागिरहेको छ भन्नुको अर्थ mg सँग चाहिँ फ्रिक्सन प्लस भइरहेको छ, त्यही 10 न्युटन। त्यो भएको हुनाले स्पिड कति आउँछ, 324। सो अघि जुन भनेको थिएँ हिस्टेरिसिस जस्तो खालको कर्वको नेचर, सो यसरी गएर यसरी आउने केसमा पनि यसले के एक्सपिरियन्स गर्छ भन्दाखेरि यो बिचको पोजिसन, अब एङ्गलको हिसाबले हेर्ने हो भने तलपट्टिको एङ्गल 30 डिग्री, माथिपट्टि जाला 50 सम्म जाला, यसलाई थाहा भएन हैन। तर यो 45 डिग्री एङ्गलमा इट विल ह्याभ 2 आरपिएम, दिस इज द भ्यालु अफ आरपिएम। यतापट्टि चाहिँ एङ्गल अथवा पोजिसन गरेको छु भने लोअर भ्यालु हुन्छ 309, अप्पर भ्यालु हुन्छ 324। सो दिस इज द डिफरेन्स है। क्लियर छ अब? एउटा प्रब्लमबाट डिस्कस गरिरहेको थियो हामी, अर्को प्रब्लममा पर्यौँ। त्यसले भनेको पी र डी भर्टिकल लाइनमा पर्नुपर्छ भनेको त यहाँ परेकै छ नि हैन। जस्ट यो चाहिँ भर्टिकल लाइन भनेको सेन्टर अफ एक्सिससँगै पर्नुपर्छ भनेको होइन, देयर क्यान बी डिफरेन्स है। अनि मैले यहाँनेरिबाट निकालेको भ्यालुलाई नै आर भनिरहेको छैन, आर मैले सेन्टरबाट निकालिरहेको छु र त्यसको लागि मैले एडिसनल के गरिरहेको छु, आई एम एडिङ 38 र यो आर को लागि 38 युज गरिसकेपछि यहाँ आउने बीजी को भ्यालु युज गरेर म हाइट निकालिरहेको छु। आई एम नट युजिङ दिस स्मल ट्रायङ्गल भनिसकेपछि हिसाबमा प्रब्लम छैन। यो हिसाबमा मैले अघि जुन मिस्टेक लेखेको थिएँ त्यो मिस्टेक लेखेको चाहिँ mg र f/2 युज गर्नुपर्ने ठाउँमा यहाँ के गरिदियो, डाइरेक्टली क्वेसनमा सुरुमा भएको 20 को भ्यालु लेखिदियो, मैले क्वेसनलाई नै चेन्ज गराइदिएँ है। खुर्मीको कुन चाहिँ प्रब्लम भन्छु भने 178 वाला, यसको सल्भ एक्जाम्पलै हो, कुन चाहिँ हो चाहिँ मैले नि बिर्सेँ है।
ओके 178 भनेको 18.8 18.8 मा 20 केजी राखेर तल पनि 20 नै राखेको छ है, त्यो पाइएन। ठिक छ। अथवा यसमा फर्दर चाहिँ हाफ वेट चाहिँ 20 हो त्यस्तो हिसाबको भनिदिएको भए चाहिँ हामीले इन्टरटेन गर्न सक्थ्यौँ। अब क्याल्कुलेसनमा कतै 2 ले मल्टिप्लाई त गरेको छैन नि, त्यो गरेको रहेछ भने चाहिँ अर्को इस्यु हुन्छ है, छैन हैन। फेरि यहाँनिर यो डिभाइडेड बाई 2 गरेर त्यो कहीँ त्यसको इफेक्ट देखिएको रहेछ भने चाहिँ फेरि फरक हुन्छ, हैन भने अबलाई यो प्रब्लम ठिक छ है, हामीले क्वेसनलाई नै करेक्ट गरेर वी हेभ सल्भड इट। सो एउटै स्पिडमा दुईटा पोजिसन आउँछ भने एउटै पोजिसनमा दुईटा स्पिड पनि आउँछ, दुईटै चिज हुन सक्छ हैन, फ्रिक्सनको इफेक्टले चाहिँ त्यो प्लस माइनस हुने भएको हुनाले। नाउ लेट्स जम्प इन्टु प्रोएल गभर्नर। हाम्रो क्लास कति बजीसम्म हो? अब यो प्रोएल के तिमीहरूले नै हेर्नुपर्ने भयो क्या? ल प्रोएलको केसमा चाहिँ अब यो स्लाइड अपलोड गरिदिन्छु, तिमीहरूले बुझिहाल्छौ हैन। सिम्पली के गरिरहेको छ भन्दाखेरि एफएम बाई बिएम को रेसियो युज भइरहेको छ, अरू के पनि छैन है। डिराइभेसनमा जुन फर्मुला आएको थियो, सो सिम्पली त्यही रेसियो युज गरेर हरेकचोटि के गर्ने, एफएम को भ्यालु, यसको लागि एफएम को भ्यालु निकाल्यो, बिएम को भ्यालु निकाल्यो, ग्राफिकली गर्न पाए एकदम सजिलो हुन्थ्यो हैन। र त्यहाँबाट एन1 को भ्यालु निकाल्यो, सेकेन्ड कन्डिसनको लागि एफएम को भ्यालु निकाल्यो र बिएम को भ्यालु निकाल्यो, एफएम बाई बिएम को रेसियो निकालेर एन1 को र एन2 को भ्यालु निकाल्यो। सो अघि गरेको जस्तै सेम केस हो, जस्ट यही मात्र एडिसनल भयो। सो रेन्ज चाहिँ एन2 माइनस एन1 गरेर 10 आरपिएम को रेन्जमा यसले काम गर्छ भन्ने भयो। एक हिसाबले के भइरहेको छ, रेन्ज घट्दो खालकोमा छ है। ओके, अब मैले तिमीहरूलाई क्लास 1 देखि भनेको चाहिँ हामीले गर्नुपर्ने प्रब्लम चाहिँ यस्तो खालको प्योर भर्टिकल छैन। अब इन्क्लाइन छ भने यो कन्डिसनमा के हुन्छ यो चाहिँ तिमीहरूलाई बुझाइदिन्छु, बाँकी रहेको चाहिँ तिमीहरूले आफैले हेर्न सक्छौ है। सो मैले पत्ता लगाउनु पर्ने चिज त यहाँनिर बस्दाखेरिको चाहिँ के हो, मोमेन्ट हो नि हैन। यो पोइन्टमा बस्दाखेरिको मोमेन्टको हिसाबले हेर्छौ भने सेन्ट्रिफ्युगल फोर्सले दिने डिस्टेन्स अब कति हुन आउँछ भन्दाखेरि दिस इज द परपेन्डिकुलर डिस्टेन्स बी देखि एम सम्म हैन। सो इट्स नो मोर एफएन, पहिले चाहिँ सिधा हिसाबले चाहिँ एफएन हुन आउँथ्यो भने अब चाहिँ बी देखि एम सम्म। त्यस्तै अब अर्को पोजिसन यहाँनिरबाट एमजी लागेको छ भने द्याट इज आई देखि डी सम्म हैन। अब सेन्टर अफ रोटेसन अथवा रोटेसनको रेडियस भन्यो भने हामी यो बुझ्छौँ कि यो रेडियसमा के हुनु पर्यो, नाउ आई निड टु एड समथिङ, यो डिस्टेन्स चाहिँ एड हुनु पर्यो है। यो डिस्टेन्स भनेको कुन हो, एमएन डिस्टेन्स नै हो। योभन्दा अगाडिसम्म गरेको केसमा जहिले पनि हामीले यसलाई भर्टिकल राखेका थियौँ, भर्टिकल राखेको हिसाबले के भएको थियो, एम एन्ड एन वाज कोइन्सिडेन्ट हामीले गरेको डिराइभेसनमा है। अब के छ, नाउ इट्स अ बिट अफसेट। अनि जेनरली अब यो सधैँ चाहिँ होइन हैन, जेनरली के हुन्छ, यो चाहिँ एउटै ढिक्का हुने गर्छ कि दिस इज वान सिङ्गल लिङ्क है, यो चाहिँ रिजिड लिङ्क हो। अनि यसमा यहाँ पाल पारेर चाहिँ पिन जोइन्टले चाहिँ यो कनेक्टेड गरिएको छ भनेपछि के हुन्छ, ल एउटा कुनै पोजिसनमा चाहिँ यो भर्टिकल थियो होला, तर जब यो रोटेट हुन थाल्छ फनफन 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 वेट घुम्छ, यो मासतिर आउँछ, यो मासतिर आउने क्रममा त यो त टर्न हुनु पर्यो नि। सो एकछिन अगाडि भर्टिकल भएको पनि एकछिनपछि के हुनसक्छ, इट क्यान ह्याभ अनदर इन्क्लाइन पोजिसन। सो एमएन भन्ने पोजिसन चाहिँ भिन्दा भिन्दै हुन आउँछ, हामीले हेर्नुपर्ने चिज त्यही नै हो है। सो यसमा सल्भ गर्नको लागि हामीलाई चाहियो के भन्दाखेरि वी आर इन्ट्रेस्टेड इन द रेसियो है। हामीलाई चाहिएको डाइमेन्सन अथवा चाहिएको रेसियो भनेको के हो, अल्टिमेटली विल बी इक्वेटिङ इट विथ एफसी सँगको एफसी टाइम्स बिएम हैन। सेन्ट्रिफ्युगल फोर्सलाई एक स्टेप उल्टो लेखौँ पहिले। अल्टिमेटली हामीले गर्ने गोल भनेको के हो, एफसी टाइम्स बिएम हैन, भनेको यो चाहिँ काउन्टर क्लकवाइज आयो, सो काउन्टर क्लकवाइज पोजिटिभ, माइनस एमजी टाइम्स आइएम हैन, प्लस क्यापिटल एमजी डिभाइडेड बाई 2 टाइम्स आइडी। गर्ने चिज त यही हो हैन। अब यो सर्ट आउट गर्नको लागि आइएम भनेको कति त, आइएम को मसँग यहाँ भ्यालु छैन के है, आइएम को मसलाई भ्यालु थाहा हुँदैन। आइएम भन्ने चिज मैले कसरी निकाल्छु भन्दाखेरि आइएम इज इक्वल्स टु आइएन माइनस एनएम हैन। आइदेखि एनसम्म यो मिड पोइन्टसम्मको त निक्लिन सक्छ बिकज दिस इज 200,
यहाँनिरको एंगल 40 थाहा छ, यो एंगल 90 थाहा छ भनेपछि आइएन मेरो निक्लिन्छ। आइएन बाट म कति घटाउँछु भन्दाखेरि आइएम घटाउँछु, सरी एमएन घटाउँछु हैन। अब एमएन भनेको कति हो त? सो एमएन भनेको एचजेएफ हैन। सो यसलाई मैले के लेख्न सक्छु, आइएन माइनस, अब आइएन लाई मात्र किन चेन्ज गर्ने, दुईटैलाई चेन्ज गरौँ न हैन, कन्ट्रोल ई कन्ट्रोल ए ओके। सो आइएन लाई मैले के लेख्न सक्छु, आइएन भन्ने चीजलाई आई क्यान राइट एफएच है। आइएन इज इक्वल्स टु एनडी इज इक्वल्स टु एफएच हैन। आइएन यो साइड बराबर यो साइड, यो एंगल बराबर यो एंगल, त्यसपछि गएर यो परपेंडिकुलर बाइसेक्टर भएको हुनाले आइएन इज इक्वल्स टु एनडी व्हिच इज इक्वल्स टु एफएच। सो एफएच माइनस एनएम भनेको एफजे, एफएच माइनस एफजे, ठीक छ। सो एफएच निकाल्नु पर्ने भयो। अब एफएच इज इक्वल्स टु एफएच भनेको यो माथिको ट्रायंगलबाट हेरौँ, इट इज सिम्पली पीएफ मलाई थाहा भएको टाइम्स साइन 40 डिग्री, ठीक छ। र अर्को मलाई चाहिएको भ्यालु के छ भन्दाखेरि जेएफ, जेएफ भनेको एफजे भनौँ न यसलाई, एफजे भनेको, सो यो भ्यालु पत्ता लाग्यो है, मलाई यो भ्यालु थाहा हुन्छ प्रब्लम छैन, यो भ्यालु पनि थाहा हुन्छ प्रब्लम छैन। मैले दुःख पाउने भनेको चाहिँ के को लागि भन्दाखेरि आइएम निकाल्नको लागि हो, यो अफसेट हुने भएको हुनाले। सो आइएम भनेको आइएन माइनस एनएम, आइएन को भ्यालु यसरी निक्लियो। अब एनएम को भ्यालु निकाल्दाखेरि एनएम इज इक्वल्स टु एफजे, एफजे इज इक्वल्स टु के हुन्छ हेरौँ त, एफजे इज इक्वल्स टु जे देखि जी सम्म है, यहाँदेखि यहीँसम्मको होल रेडियस हैन, यो रोटेट हुँदाखेरिको होल रेडियस माइनस यहाँदेखि यहाँसम्मको भ्यालु माइनस यहाँदेखि यहाँसम्मको भ्यालु हैन। सो यसलाई मैले के पनि भन्न सक्छु, आई क्यान सिम्पली कल इट एज यो रोटेसन हुँदाखेरिको रेडियस माइनस एफएच को भ्यालु। सो एफएच मलाई यहाँ थाहा छ, सो माइनस एफएच, अनि अर्को एफजी, सो एफजी लेख्न सक्छु माइनस एफजी। अब एफजी भनेको के हो त, एफजी भनेको ऊ यहाँनिरको हिसाबले है, एफजी भनेको सेन्टर रोटेसनको हिसाबले एफजी को भ्यालु के लेख्न सकिन्छ भन्दाखेरि एफजी, एफजी हैन, एफ देखि एच, एच देखि जी, कन्ट्रोल ए एचजी है। सो एचजी को भ्यालु त हामीलाई दिएकै छ, एचजी को भ्यालु दिएकै छ भनेपछि यो चीज अब हेर हामीले रिभर्स इन्जिनियरिङ गर्दै आयौँ है। हिसाब गर्दाखेरि के गर्नुपर्छ भन्दा चाहिँ थाहा थिएन हामीलाई, कतिसम्म थाहा छ भन्दाखेरि यो मास्टर इक्वेसन आइसकेपछि यो डाइमेन्सन यो डाइमेन्सन यो डाइमेन्सन थाहा भयो भने एफसी भन्ने ठाउँमा मैले के राख्छु, एम ओमेगा स्क्वायर आर राख्छु, ठिक छ। र एच भन्ने चिज चाहिँ मेरो कहाँनिर आउँछ, एच भन्ने चिज कहाँ आउँछ पखाइ त, एफसी, एफसी निक्लेपछि मेरो एच पनि त आउनु पर्यो नि, क्वेसनले के भनेछ एच खोजेको हो र होइन नि, एच दिएकै छ कि के त पखाइ। फाइन्ड द इफ द रेडियस आर दिएको रहेछ है, त्यो रोटेसनमा ओके मलाई अहिले चाहिँ यतसँगको रिलेसन चाहिएन है, यो रोटेसन भएर मास चाहिँ यो रेडियसमा हुँदाखेरि हाइट कति छ मलाई मतलब छैन, आर यति हुँदाखेरि चाहिँ यसको स्पिड कति हो भनेर निकाल्न खोजेको छ। सो मलाई आर दिएको छ, आई एम इन्ट्रेस्टेड इन ओमेगा हैन, ओमेगा निकाल्नु पर्यो। मास दिएको छ, ओमेगाको यो रिलेसन यो इक्वेसनमा भएकोको चिज थाहा भयो भने यहाँ के हुन्छ, एम ओमेगा स्क्वायर टाइम्स आर हुन्छ, आर को भ्यालु पनि थाहा छ भनेपछि ओमेगा स्क्वायर को भ्यालु निक्लिन्छ नि त हैन। सो मैले रिभर्स इन्जिनियरिङ गरिरहेको छु है अहिलेलाई, ठिक छ। सो उल्टो आउँदाखेरि बिएम भन्ने चिज सजिलै आउँछ, सबै आउँछ, मलाई गाह्रो पर्ने भनेको आइएम ले हो। सो आइएम इज इक्वल्स टु आइएन माइनस एनएम। सो उल्टो उल्टो गर्दै आएँ। अब मैले सल्भ गर्दाखेरि कसरी पत्ता लगाउनु पर्यो, मैले एफएच पत्ता लगाउनु पर्यो, एचजी पत्ता लगाउनु पर्यो, एचजी त भ्यालु दिएकै छ हैन अफसेटको भ्यालु, अनि आर को भ्यालु दिएको छ, मैले एफजे निक्लिन्छ हैन, एफएच पनि पत्ता लगाउनु पर्यो, एफएच पनि निक्लिन्छ, एफएच र एफजे निक्लिसकेपछि मेरो आइएम निक्लिन्छ, त्यो भ्यालुलाई लगेर राख्दै पुग्यो। सो जस्ट अब यही चिज नै उल्टो गरेर हामी यहाँ सोलुसनसम्म पुग्यौँ। अब उल्टोपट्टिबाट हेर्दै जाउँ है त। सो सुरुमा के निकाल्यो, पिएच निकाल्यो हैन। सो आई गट द भ्यालु अफ पिएच है।
यो भ्यालु निक्लिसकेपछि मैले एफएच निकाले अथवा डाइरेक्टली एफएच निकाल्दाखेरि पनि प्रब्लम थिएन है हाइट निकाल्दिएको हो यो अब हाइट पनि अब नाप्न त यसको प्रोजेक्सन सहित नाप्नु पर्ने हुन्छ सो एक्चुअल हाइट यो हैन है एक्चुअल हाइट के हो यो एफएच जुन निक्लिन्छ एफएच प्लस एचजी एचजी को भ्यालु कति छ एचजी को भ्यालु छ 40 यो प्लस 40 गर्नु भनेको यहाँदेखि यहाँसम्मको भ्यालु निस्किनु हो हैन मल्टिप्लाई विथ यहाँनेरि पनि के हुन्छ भन्दाखेरि यो पनि 40 डिग्री हुन्छ भनिसकेपछि tan 40 हैन परपेंडिकुलर बाइ बेस सो बेस इज इक्वल्स टु डिवाइड हुन्छ क्या tan इज इक्वल्स टु परपेंडिकुलर बाइ बेस बेस इज इक्वल्स टु परपेंडिकुलर बाइ tan सो डिवाइड हुँदो रहेछ है यो गर्यो भने चाहिँ दिस इज माई हाइट भ्यालु तर अहिले मलाई हाइट भ्यालु चाहिएकै छैन हैन जतिसुकै हाइटमा होस् सिम्पली आई एम इन्ट्रेस्टेड इन द भ्यालु अफ ओमेगा ओमेगा निकाल्नको लागि मलाई चाहिन्छ यहाँनेरिको भ्यालु त्यसको लागि म दुःख गरिरहेको छु है सो एफएच भ्यालु निक्ल्यो ठीक छ एफएच सँगसँगै अर्को के निकाल्यो जेएफ को भ्यालु निकाल्यो जेएफ भनेको आर बाट यो दुईटा घट्ने सो आर बाट आर इज 180 आर बाट के गरी यो दुईटा भ्यालु घटाइयो आई गट द भ्यालु अफ जेएफ जेएफ को भ्यालु किन निकालिरहेको छु बिकज आई निड एमएन है एमएन किन चाहिन्छ भन्दाखेरि आइएन माइनस आइएम गर्नको लागि एमएन चाहिन्छ है मलाई चाहिएको चीज चाहिँ आइएम थियो सो अर्को चीज के निकालेको छ यसमा बीजे निकालेको छ सो दैट इज द भ्यालु फ्रम हियर टु हियर है दैट्स द भ्यालु अफ बीजे सो बीएम भनेको के हो बीजे प्लस जे एम है बीजे प्लस जेएम भनेको दिस इज बीजे सो आइएम को भ्यालु आइएन माइनस यो बीजे को खासै यहाँ सिग्निफिकेन्स अहिले देखेको छैन एकछिनमा होला मलाई चाहिएको के थियो आइएम चाहिएको थियो नि हैन आइएम भनेको आइएन माइनस एमएन एमएन भनेको जेएफ सो अघि निक्लेको जेएफ को भ्यालु यहाँ राखिदिसकेपछि आई गट द भ्यालु अफ आइएम आइएम को भ्यालु आयो त्यस्तै गरी आइडी को भ्यालु के हुन्छ आइएन प्लस एनडी अथवा 2 टाइम्स इक्वल गर्न नि पाइयो सो 2 इक्वल गरेर मलाई आइडी को भ्यालु पनि आयो सो मेरो फर्मुलामा के थियो एफसी टाइम्स बीएम थियो सो बीएम को भ्यालु यहाँनेरि निकालियो इज इक्वल्स टु एमजी टाइम्स आइएम थियो हैन एमजी टाइम्स आइएम थियो सो आइएम को भ्यालु यहाँनेरि निकालियो प्लस एमजी बाइ 2 हैन यहाँनेरि चाहिँ ठुलो क्यापिटल एमजी बाइ 2 टाइम्स आइडी सो आइडी को भ्यालु यहाँनेरि आयो हो सो अफसेट भएको केसमा मैले यो सानो डाइमेन्सन निकाल्ने दुःख गर्नुपर्छ त्यति मात्र फरक हो है त्यसपछि आई क्यान सिम्पली डेभलप द इक्विलिब्रियम फर्मको रिलेसन ठीक छ अब यसपछि कोएलको हामी दुईटा हिसाब यसमा गरिएको छ यो उसकै नै प्रब्लम हो हाम्रो खुर्मीकै प्रब्लम हो यही स्लाइडलाई नै म एकचोटि तिमीहरुकोमा अपलोड गराइदिन्छु र त्यही अपलोड गरेकोबाट चाहिँ हार्टनेलसम्मको हिसाब छ यसलाई तिमीहरू आफै एकचोटि यो स्लाइडमा गो थ्रु गर इट विल बी इजियर है त्यस्तो धेरै प्रब्लमेटिक छैन अब यहाँ चाहिँ एमजी को भ्यालु नदिएको हुनाले 0 गराइएको हो सो सिम्पली स्टिफनेस को भ्यालु निक्ल्यो एकचोटि यो प्रब्लमलाई तिमीहरू आफै हेर त्यसमा एडिसनल केही इस्यु आयो भने चाहिँ हामी डिस्कस गरौँला है सो दिस कन्क्लुड्स आवर क्लास फर टुडे प्लानिङ चाहिँ ठिकै भएको थियो बिचमा हामी एक्स्ट्रा डिस्कसनमा गएको हुनाले हो ओके सो तिमीहरू मध्ये सबैजना यही छौ जस्तो पनि मलाई लागेको छैन खाजा खानलाई पनि गइसक्यो होला म पनि जानुपर्छ सो इन्स्टेड अफ लिभिङ लेट मी छौ I will end this meeting. यदि कोही लन्चमा सुन यदि कोही लन्चमा गाडी छ भने पनि रेकर्डेड छ हजुर सर 2 मिनेट दिनुहोस् सर 2 मिनेट मात्र है 2 मिनेट लास्ट ओके हुन्छ त्यो हार्डनेल त्यो ओब्लिगेटिभ